और आप फायदा उठा सकते हैं हमारे 21 ऑनलाइन चर्चेस का। देखिए उनको, वो भारत की सब प्रमुख भाषाओं में उपलब्ध हैं। उड़िया, तेलुगु, तमिल, गुजराती, कन्नड़ा, तुलु, इंग्लिश, हिंदी, असामी, मराठी, पंजाबी, नेपाली, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। उसके अलावा 3 विशेष चर्च हैं। टीनेजर्स के लिए चर्च है, चिल्ड्रन चर्च भी है और गूंगे और बहरों के लिए भी है। थैंक यू, गॉड ब्लेस यू। मैं केवल तुझको देखूं, केवल तुझको मैं देखूं। ओ ला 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 ओ मेरे हर एक स्थिति में मैं अपना ध्यान केवल तुझ पे रखूं। मेरे साथ गा सकते हैं, केवल तुझको मैं देखूं, केवल तुझको मैं देखूं। जैसे तेरी मैं आराधना करूं, अपने आप को तुझको दूं, यही मैं रहना चाहूं तेरी उपस्थिति में प्रभु। जिस तेरी मैं आवाज सुनूं, आत्मा और मन तू ताजा करे, अपने आप को तुझको दूं, यही मैं रहना चाहूं तेरी उपस्थिति में प्रभु। केवल तुझको मैं देखूं, केवल तुझको मैं देखूं। जैसे तेरी मैं आराधना करूं, ओ यीशु। जैसे तेरी मैं आराधना करूं, अपने आप को तुझको दूं, यही मैं रहना चाहूं तेरी उपस्थिति में प्रभु। जैसे तेरी मैं आवाज सुनूं, तू आत्मा और मन ताजा करे, ताजा करे। अपने आप को तुझको दूं, यही मैं रहना चाहूं तेरी उपस्थिति में प्रभु। ऊकाब की तरह ऊंचा मैं उड़ता जाऊं, जैसे आत्मा के झोंके से मुझे ले जाए। ऊकाब की तरह मैं ऊंचा और ऊंचा उड़ता जाऊं, तेरे आत्मा के झोंके से तू मुझे लेके जाए। तू नियंत्रण में है, तू नियंत्रण में है, सब चीजों के तू है, तू नियंत्रण में है। तू नियंत्रण में है, केवल तुझको मैं देखूं, केवल तुझको मैं देखूं, जैसे तेरी मैं आराधना करूं। जाओ कहीं आप है उसकी आराधना, अपने आप को तुझको, मैं अपने आप को तुझको, और यही मैं रहना चाहूं तेरी उपस्थिति में प्रभु। और जैसे तेरी मैं आवाज सुनूं, जैसे तेरी मैं आवाज सुनूं, आत्मा और मन तू ताजा करे, अपने आप को तुझको दूं, यही मैं रहना चाहूं तेरी उपस्थिति में प्रभु। ऊकाब की तरह, ऊकाब की तरह ऊंचा मैं उड़ता
जाऊं, जैसे आत्मा के झोंके से मुझे ले जाए। उकाब की तरह मैं ऊंचा और ऊंचा उड़ता जाऊं, जैसे आत्मा झोंके से तू मुझे ले जाए। तू है उकाब की तरह ऊंचा मैं उड़ता जाऊं, जैसे आत्मा के झोंके से मुझे ले जाए। तू नियंत्रण में है, हर चीज के नियंत्रण में है, सब चीजों के, मेरे पैसों के, मेरे काम के, मेरे व्यवसाय के, हर एक स्थिति के तू नियंत्रण में, तू नियंत्रण में है। यीशु तू है, तू नियंत्रण में है। ओरा महान तू सब चीजों के नियंत्रण में है, हर चीज के नियंत्रण में है। हालेलुया। हालेलुया, प्रेज द लॉर्ड। स्वागत है आप सभी का आज के रविवार सभा में। और आप जहाँ कहीं पे भी है आप अपने स्थानों पर खड़े हो सकते हैं। हम अपने दर्शन को दोहराएंगे। बोलिएगा, हमारा दर्शन है परमेश्वर की दैवी उपस्थिति को विश्व के लोगों और देशों तक लेकर जाना और पवित्र आत्मा के चरित्र को दिखाना। और आप जहाँ कहीं पे भी अपने दोनों हाथों को स्वर्ग उठाइए, अपनी आंखों को बंद कीजिए और धन्यवाद दीजिए उस महान परमेश्वर का। धन्यवाद दीजिए, बोलिए ना भाषा में प्रार्थना कीजिए। लीसाहांत्र कामा रासी अकाबा ज़होंत्र कामा तीस अकामा रोलतीसा अलदी अलकबाते ई अकामा। धन्यवाद दीजिए, ये साल हमारा तैयारी का। धन्यवाद दीजिए। अल ईसाहांत्र कामा रेकास आमा अल आज़की अकाबा ज़होंत्र आमा अरादली दके ई अज़ोंत्र आमा अल ई अकामा री रकाबा ज़होंत्र आमा। ओ धन्यवाद है पिता परमेश्वर, धन्यवाद है इस तैयारी के साल के लिए। हाँ पिता परमेश्वर, हम अपने जीवन के हर एक क्षेत्र में हम तैयार है यीशु मसीह के नाम में। और हम धन्यवाद देंगे, ये महीना हमारा बदलाव का है। अल ई सहांत्र आमा, धन्यवाद दीजिए इस बदलाव के महीने के लिए। री सका बाज़होंत्र आमा अल आज़का बाज़होंत्र आमा राज़का माज़होंत्र आमा अल ईसाका अरे ई अज़हा अल ईसा ज़हांत्र आमा राज़ा ज़होंत्र आमा रे आमा अल ईसाका मा। धन्यवाद दीजिए कि हमारे जीवन में, हमारे हर एक काम में महान बदलाव हो रहा है यीशु मसीह के नाम में। हम महान आत्माएं जीत रहे जैसे हमने पहले कभी नहीं जीता था। हम उस तरीके से महान आत्माएं जीत रहे यीशु मसीह के नाम में। अब ईसाहांत्रक आमा असोंत्रक आमा। अब पिता परमेश्वर, आप प्रेमी पिता है, आप महान परमेश्वर, आपके जैसा कोई नहीं। ओ धन्यवाद देते हैं। हम इस प्रार्थना को प्रभु यीशु मसीह के नाम में मांगते हैं, आमीन। हालेलुया, प्रेज द लॉर्ड। आज का हमारा पहला प्रेयर पॉइंट है, हम प्रार्थना करेंगे कि परमेश्वर लीडर्स के हृदय को बेवकूफ़ी और छलावे से बुद्धि और सच्चाई में बदल रहा है। यह हमारा बदलाव का महीना है। हालेलुया, वह इसको करने के योग्य है। जब हम प्रार्थना करते हैं, हम खोल सकते हैं वचन, नीति वचन 21 अध्याय पहला वचन कहता है, राजा का मन नदियों के जल के समान यहोवा के हाथ में रहता है, जिधर वह चाहता है उधर उसको फेर देता है। हम प्रार्थना और मध्यस्थता करेंगे कि विशेष रूप से भारत और महाराष्ट्र के लीडर्स के लिए कि परमेश्वर उनके हृदय को बदलेगा बेवकूफ़ी और छलावे से बुद्धि और सच्चाई के लिए। वह इसको करने के योग्य है। जब हम प्रार्थना करते हैं, घोषणा कीजिए कि वे हर समय परमेश्वर की बुद्धि और प्रेम के काम कर रहे हैं और पवित्र आत्मा के द्वारा निर्देशित है। हालेलुया, उनके देशों के लिए परमेश्वर के एजेंडा को पूरा करने के लिए जुझारू रूप से प्रार्थना और घोषणा कीजिए कि डीप स्टेट के दबाव के बावजूद वे उनके एजेंडा के सामने झुकेंगे नहीं, वरन वे सत्यनिष्ठा के लिए खड़े होंगे और गैर राजकीय लोगों के विरोध में बोलेंगे। हालेलुया, हम प्रार्थना करेंगे। प्रार्थना की जली सकामा रे जकीला काद्रेले जा असामा रेकबोचियाला बादिसा जहुंद्रक आमा ई अजार रेकीला का बाजहुंद्रक आमा राजा
azak i azar waladazhe i azazon trakama al azazhe al abazakar relade i al adake i andakaba arayla dade kazhe arela drozahandrak azazodraka azeka array al azak Amazon ये हमारा महीना बदलाव का है। अल आज़ाका माज़ोंद्रकामा अल इज़ाका रिक आज़ेका अल इज़ाका बाअज़ एक आमा अल इज़ाहांद्रकामा। प्रार्थना कीजिए कि हर एक लीडर वो बुद्धि और सच्चाई में वो बदल रहे यीशु मसीह के नाम में। अल इज़ाका बाज़ोंद्रकाज़ अज़ाका माज़ोंद्रका अल इका बाज़े इज़ेका Razaka mazom drakama alika bazom dak इज़ाक आमा असे अकामा। प्रार्थना कीजिए भारत और महाराष्ट्र के लीडर्स के लिए प्रार्थना कीजिए। MP MLA अलइका बासोम द्रकामा प्रधानमंत्री मुख्यमंत्री हर एक के लिए प्रार्थना कीजिए। रिज़का बासोम द्रकामा अलइज़ाका मसा अरेस आकामा असोंदा। परमेश्वर उनके हृदय को बदलेगा बेवकूफी और छलावे से बुद्धि और सच्चाई के लिए। लिसका बासोम द्रका अरेस अबातक इज़ई अकामा अरेक आमास ओम तकामा। वो इसको करने के योग्य जब हम प्रार्थना करते इज़का बासोम द्रका अबास अलेक अलइका बात इस अबास इतका अरी अलकबा आख अताकामा। घोषणा कीजिए कि वे हर समय परमेश्वर की बुद्धि और प्रेम में काम करे यीशु मसीह के नाम में। अलइज़ाज़ोद्रका इ अकामा अलइदकी अकाज़दे इ असए अलअबाद्रलके इस अलअज़क अतैकबादकी अकाबास ओद्रकामा। हालेलुया। ओ धन्यवाद दे पिता परमेश्वर, धन्यवाद देते आप पिता परमेश्वर। हम प्रार्थना करते हर एक लीडर्स के लिए अब पिता परमेश्वर, भारत और महाराष्ट्र के हर एक लीडर्स के लिए परमेश्वर की दैवी बुद्धि उनके अंदर काम करे यीशु मसीह के नाम में। परमेश्वर उनके हृदय को बदलेगा बेवकूफ़ी और छलावे से बुद्धि और सच्चाई के लिए। वह इसको करने में योग्य जब हम प्रार्थना करते हैं। अब पिता परमेश्वर, हम घोषणा करते कि वे हर समय परमेश्वर की बुद्धि और प्रेम में काम कर रहे हैं और पवित्र आत्मा के द्वारा निर्देशित है उनके देशों के लिए परमेश्वर के एजेंडा को पूरा करने के लिए। वो धन्यवाद है पिता परमेश्वर। आप पिता परमेश्वर धन्यवाद देते हैं हर एक लीडर्स के लिए, धन्यवाद देते हैं। हम इस प्रार्थना को प्रभु यीशु मसीह के नाम मांगते हैं, आमेन। हालेलुया, प्रेज द लॉर्ड। आज का हमारा दूसरा प्रेयर पॉइंट है। हम प्रार्थना कर रहे हैं भारत और भारत के हर राज्य में ज़बरदस्ती के वैक्सीनेशन के विरोध में। हम खोल सकते हैं वचन भजन संहिता 22 अध्याय 27 और 28 AMPC अनुवाद से कहता है, और पूरी पृथ्वी प्रभु को याद करेगी और प्रभु की ओर मुड़ जाएगी और विश्व के सारे परिवार परमेश्वर के सामने झुकेंगे और उसकी आराधना करेंगे, क्योंकि राज और राजगद्दी प्रभु की ही है और वह देशों के ऊपर शासन करता है। हम प्रार्थना कर रहे हैं ज़बरदस्ती के वैक्सीनेशन के विरोध में, राज्यों और देशों में लॉकडाउन के विरोध में और उन सारी योजनाओं के विरोध में जो कि डीप स्टेट के विचारों को प्रमोट करती हुई दिखाई देती है। घोषणा कीजिए कि मसीह विरोधी का समय अभी तक शुरू नहीं हुआ है, वरन सुसमाचार मुक्त रूप से फैलता रहेगा और बहुत से लोग प्रभु को जानेंगे। भारत में, महाराष्ट्र में, बिहार में, उत्तर प्रदेश इत्यादि में सुसमाचार के प्रचार और शिक्षा के द्वारा यीशु मसीह के नाम में। तो हम प्रार्थना करेंगे, प्रार्थना की जरूरी ज़कामा ई अज़ार रोले ज़े ई अकाम आ रोलो द्रोदे की अलादी अका ज़के ई अते ई रा ज़के ई अकबर रोलदा ज़हम तक अज़हा करे अल अज़मा
adai ki azahandrak amazondrak azazok az I arezhe alizak arek ama akazhe arala zakazhe ki akama arazazondrak alazek abazak am alika bazo ati alakabadra ledi akazondrak am arazazhe alizaka मा प्रार्थना कीजिए भारत के हर एक राज्य में जबरदस्ती के वैक्सीनेशन के विरोध में राज्यों और देशों में लॉकडाउन के विरोध में और उन सारी योजनाओं के विरोध में जो कि डीप स्टेट के विचार को प्रमोट करती हुई दिखाई देती है। घोषणा कीजिए कि मसीह विरोधी का समय अभी तक शुरू नहीं हुआ है, वरन सुसमाचार मुक्त रूप से हर जगह फैलता रहेगा यीशु मसीह के नाम में। प्रार्थना कीजिए हर एक राज्य के लिए। प्रार्थना कीजिए महाराष्ट्र, बिहार, उत्तर प्रदेश, मध्य प्रदेश, हर एक राज्य में परमेश्वर का सुसमाचार तेजी से हर जगह फैल रहा है यीशु मसीह के नाम में। हर एक राज्य में हमारा चर्च स्थापित हो रहा है यीशु मसीह के नाम में। हालेलुया। धन्यवाद देवता परमेश्वर, भारत और भारत के हर एक राज्य के लिए हम आपका धन्यवाद देते। अभिदा परमेश्वर, वहाँ पे कोई भी जबरदस्ती वैक्सीनेशन नहीं होगा यीशु मसीह के नाम में। अभिदा परमेश्वर, वहाँ पे कोई भी लॉकडाउन नहीं होगा यीशु मसीह के नाम में। हर एक राज्य में परमेश्वर का सुसमाचार तेजी से फैल रहा है यीशु मसीह के नाम में। अभिदा परमेश्वर, हर जगह सुसमाचार का प्रचार और हर जगह हर एक राज्य में चर्च स्थापित हो रहा है यीशु मसीह के नाम में। और धन्यवाद देते पिता परमेश्वर, धन्यवाद देते। हम इस प्रार्थना को प्रभु यीशु मसीह के नाम में मांगते हैं, आमीन। हालेलुया, प्रेज द लॉर्ड। ये समय है स्तुति और आराधना का। हम स्वागत करेंगे हमारे प्रेज टीम का। ओ यीशु, मैं तुझसे प्रेम, हाँ, तू हमेशा मेरी रक्षा करता है और मेरे बारे में तू सोचता है। हालेलुया। यीशु, तुझसे प्रेम करूं,
कितना तुझसे प्रेम करूं, हमेशा रक्षा करता, मेरे बारे में सोचता। ओ यीशु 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 तुझसे प्रेम करूं, कितना तुझसे प्रेम करूं, हमेशा रक्षा करता, मेरे बारे में सोचता। तेरा प्रेम पाना, तेरा प्रेम पाना आनंद की बात है, अपना कहलाना एक सम्मान है। तेरा प्रेम पाना, तेरा प्रेम पाना आनंद की बात है, और अपना कहलाना एक सम्मान है। यीशु तुझसे प्रेम करूं, कितना तुझसे प्रेम करूं, हमेशा रक्षा करता, मेरे बारे में सोचता। ओ यीशु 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 तुझसे प्रेम करूं, कितना तुझसे प्रेम करूं, हमेशा रक्षा करता, मेरे बारे में सोचता, हमेशा रक्षा करता, मेरे बारे में सोचता। Hallelujah! Praise the Lord. Praise the Lord. Hallelujah. जय मसीह। अब भने हाम्रो समय भएको छ वास्तविकताको अभिव्यक्ति अनि आजको शीर्षक रहेको छ हाम्रो वचनको हतियार। कलसी 1 अध्यायको 12 देखि 13 पदमा यसो लेखेको छ, पितालाई धन्यवाद चढाओ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। आमेन। माथिको वचनमा हामी देख्दछौँ कि त्यहाँ दुई किसिमका मानिसहरू छन्, तिनीहरू जो अन्धकारको शक्तिको अधीनमा छन् र तिनीहरू जो परमेश्वरको पुत्रको राज्यमा छन्। जबसम्म तपाईँ फेरि जन्मिएर परमेश्वरको पुत्रको राज्यमा प्रवेश गर्नुहुन्न, तपाईँ अन्धकारको शक्तिको अधीनमा रहनुहुन्छ र तपाईँको सारा कुराहरूको प्रभु शैतान हुन्छ। याद गर्नुहोस्, यीशुले उहाँलाई समाउन आएका यहुदीहरूलाई भन्नुभयो, तिमीहरू आफ्नो पिताको दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पूरा गर्ने तिमीहरूको संकल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नो स्वभाव अनुसार बोल्दछ, किनकि त्यो झुटो हो र झुटको पिता हो, जुन चाहिँ योहन्ना 8 अध्यायको 44 मा लेखिएको छ। यही कारणले गर्दा हामीले कहिलेकाहीँ देशको शासक र लिडर्सहरूलाई अन्धकारले प्रभावित र नियन्त्रित भएको पाउँदछौँ। जब ती लिडर्सहरूले दुष्ट निर्णयहरू बनाउँदछन् र अधीनमा राख्ने योजनाहरू लागू गर्दछन्, त्यो त्यस कारणले हुन्छ किनभने तिनीहरू दुष्ट शक्तिद्वारा प्रभावित छन्। यही कारणले गर्दा हो कि हामी लिडर्सहरूको लागि प्रार्थना गर्दछौँ कि उहाँहरू अन्धकारको शक्तिले प्रभावित हुनको सट्टा परमेश्वरको आत्माद्वारा प्रभावित हुन सकोस्। बाइबलले भन्दछ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउन्, राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि। पहिलो तिमोथी 2 अध्यायको 1 र 2 अनि दोस्रो कोरिन्थी 10 अध्यायको 4 ले भन्छ, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। शब्द युद्ध ग्रीकमा स्ट्रेटिया हो र यसले हामीलाई बताउँदछ कि हामी एक योजना बनाउने अफिसमा छौँ, आत्मामा एक सैनिक अभियानको नेतृत्व गर्दै। जब हामी प्रार्थनामा वचनलाई बोल्दछौँ तब परमेश्वरको स्वर्गदूत र परमेश्वरको आत्माले त्यो वचनलाई लिनुहुन्छ र त्यसलाई हतियार बनाउनुहुन्छ। यही कुराले तिनीहरूलाई किल्लाहरू तान्न बलियो बनाउँदछ। यसकारण एक इसाईको रूपमा आफूमाथि देशको लिडर्सहरूको लागि मध्यस्थ गर्ने जिम्मेवारी लिनुहोस्। धेरै जसो आफ्नो देशको लिडर्सहरूको लागि आत्मिक रूपमा प्रार्थना गर्नुहोस्। वचनको अधिकार साथ अन्धकारको शक्तिलाई उहाँहरूलाई प्रभावित गर्नबाट कराएर रोक्नुहोस् र
र उहाँहरूको हृदय परमेश्वरमा उहाँको योजना पुरा गर्न फर्किएको छ भनी घोषणा गर्नुहोस्। हामीले साँच्चै नै यो गर्नुपर्छ ताकि देशको लिडर्सहरू परमेश्वरको ज्ञान र सत्यताद्वारा प्रभावित हुन सकोस्। हामीले साँच्चै नै उहाँहरूको लागि परमेश्वरको वचनको साथ प्रार्थना गर्नुपर्दछ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। प्यारो परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँदछु किनकि तपाईँले हामीलाई किल्लाहरू भत्काउने शक्ति दिनुभएको छ। त्यो विचार जुन मानिसहरूको हृदयमा बसेको छ र ती कुराहरू जुन उनीहरूले आफ्नो जीवनमा मानेका छन्, जसकारण उनीहरू आफ्नो जीवनमा तपाईँको सपना र लक्ष्य पूरा गर्न अघि बढेका छन्। म घोषणा गर्दछु कि विश्वको लिडर्स र शासकहरूमाथि रहेको शैतानको प्रभुत्व भत्केको छ। आज उहाँहरूको हृदयमा तपाईँको ज्योति उज्यालोसँग चम्केको छ। येशूको नाममा आमेन। थप अध्ययनको लागि तपाईँले पढ्न सक्नुहुन्छ 2 कोरिन्थी 10 अध्यायको 3 देखि 6 पद। धन्यवाद। मैं परमेश्वर के नाम को धन्यवाद देती हूँ। मेरा नाम आराधना नीलेश ओगले है। मैं थाने चर्च से हूँ। मेरी गवाही ये है, पहले मैं मसीह थी। मैं पहले चर्च में जाती थी। मैं अभी परमेश्वर के स्पर्श महसूस नहीं किया था, बट जैसे ही पास्टर आइजैक को सुनने लगी, वचन पर चलने लगी, तब पास्टर आइजैक प्रेयर कर रहे थे, तब मुझे परमेश्वर का स्पर्श हुआ। मैं परमेश्वर का धन्यवाद देती हूँ कि मुझे परमेश्वर ने स्पर्श किया। मैं धन्यवाद देती हूँ पास्टर आइजैक का, जिन्होंने ऑनलाइन चर्च चालू किया। धन्यवाद, जिसकी वजह से मेरा ग्रोथ हुआ, वचन की समझ मिली। धन्यवाद, प्रभु यीशु को धन्यवाद देती हूँ। मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया। और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किसमें चल रहे हो? परमेश्वर की भरपूरी में। प्रेज द लॉर्ड, हालेलुया। अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। प्रेज द लॉर्ड। तो प्रेम केवल मुंह का नहीं है, प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया है। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम। मैं अपना मन केवल तुझ पर लगाऊंगा, केवल तुझ पर। रहा ओ महान परमेश्वर, तू ही योग्य है, केवल तू ही योग्य है। रहा अपना मन तुझ पर मैं लगाऊंगा, करना चाहूं केवल तेरी उपासना। गए अपना मन, हाँ अपना मन तुझ पर मैं लगाऊंगा, करना चाहूं केवल तेरी उपासना। कि तू है महान और स्तुति के योग्य, यीशु तू है महान, कि तू है महान और स्तुति के
के योग्य, केवल तू ही है, केवल तू ही है प्रभु, केवल तू ही है प्रभु। अपना मन तुझ पर मैं लगाऊंगा, करना चाहूँ केवल तेरी उपासना। मैं अपना मन तुझ पर मैं लगाऊंगा, करना चाहूँ केवल तेरी उपासना। कि तू है महान और स्तुति के योग्य, तू महान है, तू महान है, कि तू है महान और स्तुति के योग्य, केवल तू ही है प्रभु और कोई नहीं, केवल तू ही है प्रभु। यीशु तू है, केवल तू ही है प्रभु, केवल तू यीशु, यीशु केवल तू ही है प्रभु। ओ यीशु, तू एकमात्र परमेश्वर है, आदि और अंत, और धीर महामहिम परमेश्वर, केवल तू ही है। रुंदले राले शाती अलगदायली लींद्राला शाई लरलगा बांते लोंत्रले शाकी दरलारे राली रींद्रला रली रलगा बांतले रली अलबादी रांद्रलांग्रगबांशो तेले के दीग्रागा रलेबा रींद्रले शेतेले रीलगा बांद्रले रलगा बा रांद्रला शाई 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 अलगा बा आत्रला जले शती लरा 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 लरा। O Lord, we worship you. तपाईको स्तुति गर्दछौँ, तपाईको आराधना गर्दछौँ, तपाईको नामलाई उच्च उठाउँदछौँ। तपाईँ जस्तो कोही छैन। धन्यवाद त्यो शक्ति र सामर्थ्य दिनुभएको लागि। धन्यवाद तपाईलाई चिन्ने अवसर दिनुभएको लागि। धन्यवाद दिदछौँ यो समयको लागि जुन तपाईले हामीलाई दिनुभएको छ, कि तपाईको वचनबाट हामी सिकौँ र अघि बढौँ। र हामी भन्दछौँ परमेश्वर, हाम्रो आँखा हाम्रो मस्तिष्क खुलेको छ तपाईको वचन सुन्नको लागि र ग्रहण गर्नको लागि। धन्यवाद दिदछौँ। यो प्रार्थनालाई येशू प्रभुको नाममा माग्दछौँ। आमीन। प्रेज द लर्ड। तपाईहरु बस्न सक्नुहुन्छ।
प्रेज द लर्ड। एकअर्कालाई हाइफाई दिन सक्नुहुन्छ। तपाईँहरूलाई स्वागत छ मण्डलीमा, स्वागत छ तपाईँहरूलाई नयाँ स्तरमा। हालेलुया। फेरि पनि जोडसँग ताली बजाउन सक्नुहुन्छ येशू ख्रीष्टको लागि। हालेलुया। यु नो, काम गर्नु र बुझेर काम गर्नु दुवैमा धेरै अन्तर छ। प्रेज द लर्ड। जब तपाईँले कुनै कामको उद्देश्यलाई जान्नुहुन्छ तब त्यो कामलाई पुरा गर्न सजिलो हुन्छ। प्रेज द लर्ड। दुनियाँको सबैभन्दा ठुलो समस्या यो होइन कि उनीहरूसँग पैसा छैन। संसारको समस्या यो होइन कि ओ मेरो बच्चा जेलमा बन्द छ। दुनियाँको समस्या यो होइन कि कोही बिमार छ। तर मानिसहरूको सबैभन्दा ठुलो समस्या हो कि उनीहरूले आफ्नो जीवनको जिउने उद्देश्य जानेको छ। इट्स इम्पोर्टेन्ट। धेरैजना मानिसहरू जिउनमा लागिरहेका छन् बट जिउने उद्देश्य जान्दैनन् र यो सबैभन्दा ठुलो ट्रेजेडी हो लाइफको। लाइफलाई जियो बिना लाइफको उद्देश्य जानेर। Learn to think deeper, and I should say learn to think spiritual. Learn to think spiritual. जिन्दगीमा आत्मिक कुराहरूलाई सोच्न सुरु गर्नुहोस्। सानो कुराहरूलाई छोडेर ठुलो चिजहरूमा ध्यान दिन सुरु गर्नुहोस्। यो धेरैपल्ट लाग्दछ अरे म ठुलो चिजहरूको लागि होइन, म सानैबाट काम चलाउने छु। बट तपाईँले ठुलो कुरा बुझ्नुभयो भने सानो तपाईँले आफसे आफ पाउनुहुनेछ, किनकि सानो ठुलोमा छ। जति मेहनत तपाईँले सानोलाई बुझ्नमा लगाउनुहुन्छ सायद त्यति नै मेहनत ठुलोलाई बुझ्नले लाग्छ। तर फाइदा यो हुन्छ कि जब ठुलो पाउनुहुन्छ भने सानो फ्रीमा आउनेछ। प्रेज द लर्ड। हालेलुया। हालेलुया। सो टुडे वी आर स्टार्टिङ अ सिरिज। एउटा सिरिज सुरु गर्दैछौँ, त्यसको नाम हो मण्डलीको मिसन र योजना। मण्डलीको मिसन र उद्देश्य। चर्चको मिसन र चर्चको उद्देश्य। चर्च जानु काफी छैन। चर्चको मिसन र चर्चको उद्देश्य थाहा हुनु धेरै जरुरी छ। जसले उद्देश्य जान्दैन त्यो सधैँ त्यसको नक्कल हुनेछ जसले उद्देश्य जान्दछ। यो लाइफको रुल हो। यदि तपाईँलाई लाइफमा अघि बढ्नु छ भने, जुन मलाई थाहा छ बढ्नु चाहनुहुन्न र, तब तपाईँ बिहान आफ्नो खाट छोडेर यहाँ आउनुभयो। प्रेज द लर्ड। यही कारण आउनुभयो नि होइन? तपाईँ पछि जानको लागि त आउनु भएन, मलाई सुन्नको लागि। तपाईँलाई थाहा छ कि होइन केही त बुद्धि पाउने छु, केही त म अघि बढ्ने छु। र यही चिज छ कि सन्डेको दिन तपाईँ उठ्नुभयो, नुहाउनुभयो, धुनुभयो। कसैले त आज सन्डे मर्निङ पनि मनाइरहेको छ। प्रेज द लर्ड। होइन र? अहिले पनि उनीहरू खारबाट निस्केर भनेको छन् यो त सन्डे हो। दे आर स्टिल सेलिब्रेटिङ सन्डे। तर तपाईँ र म सन्डेको दिन पनि यहाँ आयौँ। इट्स गुड बट इट क्यान बी बेटर। त्यो असल छ तर अझ राम्रो हुन सक्छ। नाउ वी विल सी चर्चको मिसन र चर्चको उद्देश्य। प्रेज द लर्ड। हालेलुया। र ध्यान दिनुहोस्, जब तपाईँले चिजहरूको उद्देश्य जान्नुहुनेछ तपाईँ अलरेडी के हुनुहुनेछ? मालिक। 3 किसिमका मानिसहरू हुन्छन् दुनियाँमा।
सबैजना ती 3 क्याटेगोरीमा आउँछन्। एउटा त्यो जसले काम गर्न जान्दछन्, एक त्यो जसले थाहा छ कसरी काम गर्ने, र तेस्रो त्यो जसले थाहा छ काम किन गर्नुपर्छ। प्रेज द लर्ड। कति किसिमको मान्छेहरू, पहिलो कुन चाहिँ हो जसले काम, दोस्रो त्यो जसले काम कसरी गर्नुपर्छ, के गर्नुपर्छ। जसरी तपाईँ कम्पनीमा जानुहुन्छ तब तपाईँले त्यहाँ 3 तरिकाको मानिसहरू पाउनुहुन्छ। एउटा त्यो हुन्छ जसले झाडु लगाउँछ अथवा मेसिन चलाउँदछ र उसलाई मेसिन चलाउन आउँदैन थियो। जब ऊ गयो तब ऊ माथि एकजना बसेको थियो जसलाई थाहा थियो मेसिन कसरी चलाउने, तर उसले मेसिन चलाइरहेको थिएन। चलाइरहेको थियो र उसले के गर्दथ्यो, उसलाई बोलाउँदछ, हेर भाइ मलाई चलाउन त आउँछ तर म चलाउँदिनँ, तिमीले चलाउने छौ। तब के गर्दछ, तलवालालाई सिकाउँदछ। यो कुन चाहिँ मानिसहरू हो, जसलाई काम गर्न आउँदछ। ऊ माथि को बसेको छ, जसलाई काम गर्न आउँदछ तर उसले गरिरहेको छैन, किनकि ऊ बुद्धिमान छ, ऊ भन्दा धेरै बुद्धिमान। ऊ माथि पनि अझ एकजना अरू बसेको छ जसले बसेर काम बनाउँदछ, जसले थाहा छ काम किन गर्नुपर्छ। ऊ को हुन्छ, कम्पनीको मालिक, जसले थाहा छ काम गर्नु नै किन पर्छ। प्रेज द लर्ड। त्यसैले जब र म जुन कि हामी चर्च हौँ, म कुरा गरिरहनेछु बिस्तारै बिस्तारै। जब तपाईँ र म ओ बोय जुन म भन्दैछु त्यसलाई ढङ्गसँग सुन्नुहोस्। अर्को लाइन, जब तपाईँ र म, आइएम थिङ्किङ कसरी भनौँ म, इट्स टु बिग। मैले भने कि जब तपाईँ र म, जब म र तपाईँ जो कि मण्डली हौँ, भन्नुहोस् हामी मण्डली हौँ, म मण्डली हुँ। ओ लर्ड, डु यु नो यु आर अ चर्च। के तपाईँलाई थाहा थियो? कहिले तपाईँले सोच्नु भएको थियो तपाईँ आफै एउटा मण्डली हुनुहुन्छ? तपाईँ आफै एउटा मण्डली हुनुहुन्छ। त्यसैले यो चर्चको मिटिङ होइन, यो के हो, मण्डलीहरूको मिटिङ हो। प्रेज द लर्ड। ओ बोय, सुन्नुभयो, पढ्नुभएको होला। त्यसैले बिहान के भयो, चर्चमा आयो। एकअर्कालाई भन्नुहोस् चर्चमा आयो। सोचेर हेर्नुहोस्, लागेको थियो तपाईँ चर्च आउनुभयो, तपाईँले थाहा पाउनुभयो तपाईँ आफै एक चर्च हुनुहुन्छ जुन चर्चमा आउनुभयो। मैले भने कि जब तपाईँ र म जो कि चर्चहरू हौँ, के हो त्यो उद्देश्यलाई बुझ्नेछौँ, त्यो मिसनलाई बुझ्नेछौँ। मेरो हृदय धड्किरहेको छ कि म अघिको लाइन कसरी भनौँ। म चाहन्न कि तपाईँले मिस गर्नुहोस्, त्यसैले म यो बारम्बार भनिरहेको छु। मलाई अझै पनि भित्रबाट सिग्नल पाइरहेको छैन कि तपाईँ तयार हुनुहुन्छ। 2-4 शब्द हुँदैन, तर तपाईँले समात्नु भयो भने ओ भाइ, तपाईँले भन्नुहुनेछ थाहा छैन तपाईँले के सोच्नुहुन्छ। जब तपाईँ र म जो कि चर्चहरू हौँ बुझ्नेछौँ कि चर्चको मिसन र उद्देश्य के हो। यो भारतको हामी नै मालिक बन्ने छौँ। प्रेज द लर्ड। अझ बेटर गर्न सक्छौँ नि, होइन? I don't suffer what others suffer. जुन कुराहरूबाट मानिसहरू समस्यामा थिए म समस्यामा छैन, बिकज म त्यो वस्तुहरूको मालिक हुँ। किनभने मलाई थाहा छ मेरो उद्देश्य के हो, मलाई थाहा छ मेरो मिसन के हो। त्यसैले जुन चिजहरूले दोस्रोलाई हराउने छ त्यो चिजहरूलाई म पेलेर पाउडर बनाउने छु। प्रेज द लर्ड। र मेरो सिन्सियर प्रार्थना हो यो कि तपाईँ मसँग यो जर्नीमा चलिरहनु हुनेछ र तपाईँ
पुरा सिद्धसँग, पुरा इमान्दारीसँग, सत्यताले यो कुरालाई बुझ्ने कोसिस गर्नुहुनेछ कि म तपाईलाई के बुझाइरहेको छु। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ? हेलो। त्यसैले कतिजना मालिक बन्न चाहनुहुन्छ? एम आई राइट? कतिजना? प्रेज द लर्ड। हालेलुया। सो म र तपाईँ चर्च हौ। पहिलो पोइन्ट लेख्नुहोस्। म र तपाईँ चर्च हौ। ओ बॉय, इट्स ब्यूटीफुल, इट्स बिग, इट्स ह्यूज। कि म र तपाईँ चर्च। त्यसैले पहिलो कुरा, जब तपाईले यो कुरा बुझ्नुहुनेछ कि म र तपाईँ चर्च हौ र तपाईँ र म 24 घण्टाको चर्चहरू हौ, 7 दिनको चर्च हौ, वर्षको 365 दिनको चर्च हौ, किनकि तपाईँ र म को हो? चर्च हौ। त्यसैले तपाईँ जुन चर्चमा भएको देख्नुहुन्छ त्यो केवल चर्चमा मात्र सीमित राख्नुहुन्न। जुन तपाईले चर्चमा भइरहेको देख्नुहुन्छ त्यो तपाईको हरेक दिनको जिन्दगी हुँदछ, किनकि तपाईँ आफै पनि को हुनुहुन्छ? चर्च। इट्स बिग। बुझाइरहनेछु, म फेरि पनि भन्दैछु। जुन तपाईले चर्चमा भइरहेको देख्नुहुन्छ त्यो तपाईले आफूलाई एउटा अलग गतिविधि देख्नुहुन्न। ठिक छ नि, होइन? तपाईलाई बिहान लागिरहेको थियो कि म चर्च जाँदैछु र आफ्नो घरबाट चर्च जाँदैछु, होइन? र तपाईँले अहिले बुझ्नुभयो तपाईँ आफ्नो घरबाट चर्च जाँदै हुनुहुन्न, चर्चबाट चर्च जाँदै हुनुहुन्छ। कतिजनाले बुझ्नुभयो? के बुझ्नुभयो? चर्चबाट चर्च जाँदैछ। इट्स इम्पोर्टेन्ट। इट्स इम्पोर्टेन्ट कि तपाईँलाई यदि थाहा छ भने कि यो के हुँदैछ। फेरि पनि एउटा यो बच्चा छ, बच्चा मतलब टिनेजर छ, 12 वर्षको टिनेजर जो स्कुल जाँदैछ, कलेज जाँदैछ। त्यसैले जब ऊ कलेज जाँदैछ तब उसले थाहा हुन्छ के गर्नुपर्छ। आफ्नो ब्याग लिनुपर्छ, कलेजको युनिफर्म लाउनु छ र उसलाई कहाँ जानु छ? कलेज, स्कुल जानु छ। र किनकि उसले थाहा छ कहाँ जानुपर्छ र उसलाई उसको उद्देश्य थाहा छ र त्यो उद्देश्यको हिसाबले उसले आफ्नो तयारी गर्दछ। उसले के लाउने छ? टी सर्ट लाउने छ कि स्कुलको युनिफर्म? स्पोर्ट्स सुज लाउँछ कि ब्ल्याक सुज? हेलो। ब्याग लिन्छ कि कुनै बोरा? र यो सबै उसले कहाँबाट थाहा पायो? किनकि उसले थाहा छ म कहाँ जाँदैछु। यदि उसले थाहा छैन म कहाँ जाँदैछु तब उसलाई थाहा हुँदैन कि उसले के गर्नुपर्छ। यदि उसले थाहा हुँदैन म कहाँ जानुपर्छ भने र म जहाँ जाँदैछु त्यहाँ के गर्न जाँदैछु, उसले जुन पनि निर्णय लिनेछ त्यो सही हुने छैन। सोचेर हेर्नुहोस्। जुन मैले तपाईँलाई सुरुमा भने मिसन र उद्देश्य, जब तपाईँलाई थाहा हुन्छ तपाईँ के गर्दै हुनुहुन्छ, जब तपाईँलाई थाहा छ मिसन के हो, जब तपाईँलाई थाहा छ उद्देश्य के हो, तपाईँले के लिनुहुन्छ? सही निर्णयहरूलाई। तपाईँको जिन्दगीबाट गल्तीहरू खत्तम हुन्छन्। के कारणले गर्दा म तपाईँलाई सधैँ भन्दछु म कहिले गल्ती गर्दिनँ। म चाहेर पनि गल्ती गर्न सक्दिनँ। म बिहान गल्ती गर्ने मन बनाए पनि मबाट गल्ती हुँदैन, किनकि मलाई मेरो मिसन थाहा छ, मेरो उद्देश्य थाहा छ। मलाई कसरी कि यदि मलाई थाहा छ म स्कुल जाँदैछु, म कसरी भन्नेछु म जिन्स लाएर आएँ, कसरी मबाट गल्ती हुन्छ? किनकि मलाई थाहा छ म कहाँ जाँदैछु र मलाई थाहा छ त्यहाँ कसरी जानुपर्छ, इन्ट्री मिल्ने छैन नत्र भने। यार म चाहेर पनि गल्ती गर्न सक्दिनँ र म गल्ती किन गर्न सक्दिनँ? किनकि मलाई थाहा छ म के गर्दैछु। मलाई मेरो मिसन थाहा छ, मलाई मेरो उद्देश्य थाहा छ। प्रेज द लर्ड। हालेलुया, हालेलुया। जब तपाईँलाई थाहा छ कि तपाईँ चर्च हुनुहुन्छ,
तपाईँलाई थाहा छ कि मलाई हरेक दिन मेरो प्रार्थना गर्नु छ। तपाईँलाई थाहा छ मलाई मेरो हरेक दिन बाइबल पढ्नुपर्छ। तपाईँलाई थाहा छ मैले हरेक दिन मेरो आराधना गर्नुपर्छ। किनकि तपाईँले यो चिजहरूले चर्चमा भएको देख्नुहुन्छ। तब तपाईँले बुझ्नुहुन्छ कि हो यदि चर्चले यो गर्छ भने तब यो चर्चलाई पनि त्यही गर्नुपर्छ जुन चर्चले गर्दछ। प्रेज द लर्ड। बुझ्नुभयो तपाईँहरूले? र प्रार्थना तपाईको लागि बन्धन हुँदैन, बोझ हुँदैन। तपाईले भन्नुहुन्न ओ पास्टर प्रार्थना गर्ने मन लागिरहेको छैन। होइन, जुन मिसन तपाईलाई थाहा छ, जुन उद्देश्य तपाईलाई थाहा छ, त्यसले तपाईँ भित्र आगो पैदा गरिरहेको छ र तपाईले बिना प्रार्थना गरी बस्न सक्नुहुन्न। र तपाईलाई यो मात्र केवल थाहा छैन तपाईलाई प्रार्थना गर्नुपर्छ, तपाईलाई यो पनि थाहा हुन्छ कुन चाहिँ प्रार्थना गर्नुपर्छ। किनकि जब तपाईँ चर्चमा आउनुहुन्छ तब तपाईले प्रार्थना सुन्नुभयो। यहाँ जुन मानिसले प्रार्थना गरिरहेको थियो उसले प्रार्थना गर्दैन हो प्रभु मेरो विवाह होस्, हो प्रभु मेरो बच्चालाई घर दिनुहोस्। होइन, चर्चले यो तरिकाको प्रार्थना गरिरहेको छैन। हामीले के प्रार्थना गर्दछौँ? देशमा येशू ख्रीष्टको नाम देशमा येशू प्रभुको नाम अघि बढोस्। प्रेज द लर्ड। त्यो छलहरू जुन मानिसहरूले बनाइराखेको छ त्यो छलहरू के होस्? खतम होस्। हालेलुया। तपाईको प्रार्थना बदलिन्छ। तपाईलाई थाहा हुन्छ कि तपाईँ को हुनुहुन्छ। तपाईँ एक मानिस हुनुहुन्न, तपाईँ एउटा मान्छे हुनुहुन्न, तपाईँ को हुनुहुन्छ? चर्च हुनुहुन्छ। तपाईको सोच्ने तरिकाहरू बदलिन्छ। तपाईले भन्नुहुन्न है प्रार्थना, तपाईले भन्नुहुन्न हो पास्टर मेरो प्रार्थना गर्ने मन लाग्दैन, के गरौँ? होइन, तपाईलाई थाहा छ होइन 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 म चर्च हुँ, म चर्च हुँ। या म चर्च हुँ। बाइबल पढ्न तपाईको लागि गाह्रो हुँदैन, किनकि तपाईलाई थाहा छ तपाईँ को हुनुहुन्छ। तपाईँ को हुनुहुन्छ? आफै चर्च। तपाईको समस्या सकिन्छ। ओ बोय, इफ यु अन्डरस्ट्यान्ड दिस, आई एम अलरेडी रनिङ इन स्पिरिट। अर्को कुरा जुन म भन्दैछु तपाईले सुन्नुहोस्, तपाईँ आत्मामा दगुर्नु हुनेछ। ओ गॉड, यु विल डू दिस विथ अस। प्रेज द लर्ड। I am thinking how to say it now. You know, it's too big again. It's too big. When you understand who you are, जब तपाईले बुझ्नुहुन्छ तपाईँ को हुनुहुन्छ, तपाईको समस्याहरू सकिन्छ। के हुन्छ? तपाईले भन्नु होला समस्याहरू कसरी खतम हुन्छन्? किनकि चर्च समस्यामा छैन, चर्चले समस्याहरू सुल्झाउँछन्। प्रेज द लर्ड। किनकि जब तपाईँ पहिलोपल्ट मण्डल जानु हुँदाखेरि किन जानुभएको थियो त? समस्या सुल्झाउनको लागि जानुभएको थिएन र? तपाईले बुझ्नुहुन्छ म चर्च जसरी समस्यामा हुन्न, अब मैले के गर्नुपर्छ? समस्याहरू सुल्झाउनु छ। प्रेज द लर्ड। तपाईको दिमाग बदलिन्छ। कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? तपाईको दिमाग बदलिन्छ कि होइन यार, म आफै मण्डली हो, म कसरी समस्यामा हुन सक्छु? म त दुनियाँको समस्यालाई सुल्झाउनको लागि बनाएको थिएँ। प्रेज द लर्ड। योर लाइफ हेज अ मिनिङ। तपाईको जिन्दगीमा एउटा नयाँ अर्थ आउँछ, एउटा नयाँ अर्थ। चिजहरूलाई देख्ने तपाईको तरिका बदलिन्छ। चिजहरूलाई देख्ने तपाईको तरिका बदलिन्छ। जब तपाईँ बिहान उठ्नुहुन्छ तब तपाईले प्रार्थना गर्नुहुन्न प्रभु मलाई बचाउनुहोस्। तपाईँ के भन्नुहुन्छ? प्रभु बाँकीहरूलाई बचाउनुहोस्। प्रेज द लर्ड। किनकि तपाईलाई थाहा छ तपाईँ आफै नै हुनुहुन्छ जसले दोस्रोलाई बचाउनुहुन्छ। अब तपाईलाई त्यो प्रार्थनाको जरुरत हुँदैन प्रभु मलाई मेरो दुश्मनहरूबाट बचाउनुहोस्, प्रभु मेरो भलाइ गर्नुहोस्। हेलो, तपाईलाई लाग्छ म त्यो प्रार्थना गर्छु मेरो लागि? कतिजना लाग्छ म यो प्रार्थना गर्दछु बिहान उठेर आफ्नो लागि? तपाईँ सोच्न सक्छु बिहान उठेर म भन्छु प्रभु मलाई आशिष दिनुहोस्। तपाईलाई लाग्छ कि? किनभने मलाई वर्ष अघि थाहा पाएको थिएँ कि म चर्च हुँ। मेरो पास्टरले दुनियाँ बदल्न सक्छ भने अब म पनि दुनियाँ बदल्न सक्छु। प्रेज द लर्ड। हालेलुया। इट्स व्हाटएभर। यदि मेरो पास्टरसँग पैसा छ भने मसँग कसैले हुँदैन। प्रेज द लर्ड। म धनी पास्टरको चर्चको गरिब मेम्बर हुन सक्दिनँ। यदि तपाईँलाई म धनी छु भन्ने लाग्छ भने तपाईँ नसोच्नुहोस् तपाईँ गरिब हुनुहुन्छ। पास्टरसँग छ भने मसँग किन छैन र? योर थिङ्किङ इज डिफ्रेन्ट। तपाईँलाई मेरो पैसाबाट समस्या हुँदैन, तर मेरो पैसा देखेर तपाईँलाई लाग्छ कि तपाईँसँग कति हुनुपर्छ। मेरो
मेरो कपडा लाउने तरिकाले तपाईँले थाहा पाउनुहुन्छ कसरी मण्डलीमा कपडा लगाएर आउनुपर्छ। यो होइन कि चप्पल लगाएर आउनुहुन्छ, किनकि तपाईँले थाहा पाउनुहुन्छ म को हुँ, चर्च हुँ 24 घण्टाको। इज द लर्ड के को हुँ 24 घण्टाको। यु आर इन यर ओन वर्ल्ड। तपाईँ आफ्नो दुनियाँमा रहन सुरु गर्नुहुन्छ। इज द लर्ड। यो दुनियाँ तपाईँले बुझ्नुहुन्न, यो दुनियाँले तपाईँलाई हराउन सक्दैन। यो दुनियाँ तपाईँलाई धेरै नै सानो लाग्छ। तपाईँले भन्नुहुन्छ के हो र यार, बिकज कसैले भन्ला तपाईँलाई म तँलाई मार्नेछु, तपाईँले सोच्नुहुन्छ चर्चलाई मार्नेछ, के बोल्दैछ यो, पागल हो के। भाइरसले भन्छ घुस्नेछु, चर्चमा कसरी भाइरस घुस्न सक्छ। यो होइन कि मिटिङ पछि पास्टर पछिल्लोपल्ट प्रार्थना गरेको थियो फेरि गर्नुहोस्, होइन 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 होइन। तपाईँलाई त यो जिन्दगी मेरो होइन। प्रेज द लर्ड। पास्टर चर्च हुन्छ भने म चाहिँ के हो, म पनि त चर्च हुँ। पास्टर लङ्गडाउनु भएको छैन भने, पास्टर बिमार हुनु भने म किन छु यार। बिकज यु आर सिङ चर्च। तपाईँ के देख्दै हुनुहुन्छ, चर्च। र चर्चलाई देख्दै देख्दै तपाईँ आफैले पनि जान्दै हुनुहुन्छ म चर्च हुँ। त्यसरी हुन्छ नि। छिमेकीको घरमा कार आउँछ भने राति श्रीमती आउनुभयो, श्रीमानले सम्झ्दैन, श्रीमानले बुझ्दैन के भइरहेको छ यो, पानी लाऊ। र श्रीमानले त बिहान के भन्छ, सबै ठिक थियो। उसले थाहा पाउँदैन बिचमा छिमेकी घरमा कार आयो। श्रीमान चाहिँदैन, मलाई कार चाहियो। बिहानदेखि बेलुकासम्म के भयो, सोचको बदलाव, सोचको बदलाव। बिहान श्रीमतीले भनेको थियो तिमी धेरै राम्रो छौ, तिमीले धेरै ख्याल राख्यौ। बेलुका भाषै बदलियो, तिमीले मेरो बारेमा सोच्दैनौ, तिमीले हाम्रो चिन्तै छैन, कति वर्षदेखि हामी गरिब छौँ। श्रीमानले भन्छ यो के भइरहेको छ। तब बिचमा के भयो, छिमेकमा श्रीमानलाई थाहै थिएन चमत्कार के भएको थियो। छिमेकीको घरमा कार आयो, किनकि श्रीमतीले छिमेकीको घरमा के देख्यो, कार। तबसम्म खाना पाउँदैन जबसम्म कार आउँदैन। म पुरा मेरो जिन्दगीको उद्देश्य कार हो। बिहान उठेर आलुको पराठा पोको पार्दै अरे शर्माजीकोमा कार आयो। अब श्रीमानले बुझ्यो राति के भएको थियो। बिचरालाई रातभरि निन्द्रा लागेको थिएन। कि बिहान त श्रीमती ठिक थियो, कि रातभरि यसले यस्तो बिहेभ किन गर्यो। बिहान उसले बुझ्यो, ओ हिजो दिउँसो शर्माजीकोमा। अब बुझे कि आखिरमा श्रीमती किन बदल्यो। प्रेज द लर्ड। तपाईँ बुझ्दै हुनुहुन्छ। त्यसै गरी तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ चर्चलाई देख्दै के हुँदै हुनुहुन्छ, बदल्दै हुनुहुन्छ। प्रेज द लर्ड। हालेलुया, हालेलुया। अब तपाईँ रुँदै खिसी गर्ने क्रिस्चियन होइन, जो सोच्दैछ म गरिब हुँ, प्रभु आउनुहोस् र मेरो सहायता गर्नुहोस्। अब तपाईँले बुझ्नुभयो मैले सहायता गर्नुपर्छ, किनभने प्रभु आउनु भएर ममा बस्नुभएको छ। म प्रभुबाट कसरी सहायता मागौँ, जो प्रभु म भित्र अरूहरूको सहायता गर्नको लागि आइसक्नु भएको छ। तपाईँको जिन्दगी बदलिन्छ, सोच बदलिन्छ, दुनियाँलाई हेर्ने तरिका बदलिन्छ। तपाईँले आफूलाई बेकार, सानो, लाचार, गरिब यो सबै देख्न बन्द गर्नुहुन्छ। सबै देख्नलाई बन्द, किनकि तपाईँको दर्शन बदलिन्छ। किन? किनकि तपाईँले आफ्नो मिसन र उद्देश्य बुझ्नुहुन्छ। म हुँ को। तपाईँले आफूसँग भेट हुन्छ, तपाईँले आफूले बुझ्नुहुन्छ। र फेरि तपाईँ आफूले आफ्नो के बढाउनुहुन्छ, आशा बढाउनुहुन्छ। त्यो श्रीमतीलाई थाहा छ आफ्नो श्रीमानको धेरै तलब छैन, तर फेरि पनि ऊ के गर्दैछ, श्रीमानमा दबाब गरिरहेको छ। त्यसरी नै तपाईँलाई थाहा छ हो जुन पार्टनरसिप पास्टरले भन्नुभएको थियो मेरो तलब त्यसको लायकको छैन, तर परमेश्वरसँग छ। तपाईँ पनि दबाब बनिरहनु भएको छ। प्रेज द लर्ड। हालेलुया। तपाईँ पनि महान जिन्दगी जिन चाहनुहुन्छ। तपाईँ त्यो तलबद्वारा सीमित हुन के गर्नुभएको छ, इन्कार गर्नुभएको छ। त्यो श्रीमतीले सायद थाहा छ उसको श्रीमानले कार लिन सक्दैन, तर पनि ऊ खुसी छैन। उसले के गर्दैछ, दबाब।
र त्यो दबाब कुन चिजको लागि बनाउँदैछ? संसारको चिजको लागि। तर म र तपाईँ संसारको होइनौँ। हामी संसारमा छौँ तर संसारको होइनौँ। त्यसैले हामी संसारको चिजहरूको लागि दबाब बनाउँदैनौँ, हामी परमेश्वरको चिजहरूको लागि दबाब बनाउँदछौँ। प्रेज द लर्ड। हालेलुया, हालेलुया। That's what we think। यार यो 10,000 कहिलेसम्म 10,000 बनिरहनेछ? एकैचोटि 10,000 कहिले दिनेछु? कति वर्ष भयो? कि मेरो पहिलो 1 लाख कहिले जाँदैछ? म एकैचोटि 10 लाख कहिले दिँदैछु? कहिले म दिनमा 2 घण्टा अन्य भाषा बोल्न सक्छु बिना रोकेर? कहिले म डेली आफ्नो बाइबल पढ्न सक्छु? कहिले म सधैँ आराधना गर्न सक्छु? कहिले म सधैँ प्रचार गर्न सक्छु? किनकि चर्चमा प्रचार भइरहेको छ, म प्रचार गर्दैछु। अब तपाईँलाई पनि थाहा छ मलाई हरेक दिन के जित्नु छ? आत्माहरू। तपाईँले त्यो आफ्नो सांसारिक जीवनलाई छोडेर एउटा उच्च जिन्दगी जिउन सुरु गर्नुहुन्छ, जुन जिन्दगी जिउनको लागि परमेश्वरले तपाईँलाई बोलाउनु भयो। हालेलुया। तपाईँले आफूलाई एउटा आम मानिस देख्न बन्द गर्नुहुन्छ, जुन सरकारको पोलिसीहरूबाट रसिद छन्, छिमेकीले पैसा लिएर भाग्यो यसकारण बेकार हुनुहुन्छ। होइन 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 होइन। तपाईँलाई थाहा छ तपाईँ आशिषित हुनुहुन्छ। म आशिषित छु। दुनियाँको कुनै पनि चिजले मेरो आशिषहरूलाई खोज्न सक्दैन। हालेलुया। बुझ्नुभयो नि तपाईँहरूले? कुनै पनि चिजले म घाटोमा हुन सक्दिनँ। म के छु? आशिषित छु। चर्चलाई गरिब बनाउन सकिन्न, चर्चलाई दबाउन सकिँदैन, मलाई पनि गरिब बनाउन सक्दैन, मलाई पनि दबाउन सकिँदैन। म के को लागि हुँ? जित्नको लागि हुँ। प्रेज द लर्ड। हालेलुया। इट्स द्याट वाट आई थिङ्क। आजबाट होइन, वर्षौँबाट मैले सधैँ भनेको थिइनँ र? भारतलाई म चलाउने छु। तपाईँले भन्नु होला यो कहाँबाट बोल्नुहुन्छ? तपाईँले बुझ्नुभयो होला म कहाँबाट बोल्दैछु। किनकि पहिलो दिनदेखि मलाई थाहा थियो म चर्च हुँ। त्यसै मलाई थाहा थियो भारतको मालिक को हो? म। त्यो कुनै बोल वचन थिएन, न हो। त्यो के हो? मेरो मनन, जोसँग म उठ्दछु, खाँदछु, पिउँदछु। मेरो दिमागमा यही नै चलिरहन्छ, एक दिन भारतलाई कसले चलाउने छ? म। त्यसैले जुन सिंहासनमा बसेको छ त्यसलाई बस्न दिनुहोस्, तर चलाउने छु म। द्याट्स माई थिङ्किङ। आई कान्ट थिङ्क अदरवाइज। म भित्र अरू कुनै दोस्रो सोच घुस्न सक्दैन। त्यसैले केवल म भारतको निवासी होइन, म भारतको मालिक हुँ। प्रेज द लर्ड। र मालिकले समस्या गर्न सक्दैन। ओ हालेलुया। हेलो भन्नुहोस्, म चर्च हुँ। हा। एकअर्कासँग जोडसँग हाइफाइ गरेर भन्नुहोस्, म चर्च हुँ, म चर्च हुँ, चर्च हुँ। फर द्याट विज। हालेलुया। त्यसैले बिहान को उठ्छ? चर्च। दुनियाँको समस्या सुल्झाउनको लागि। प्रेज द लर्ड। बिहान चर्च उठ्छ दुनियाँको लागि प्रार्थना गर्नलाई। प्रेज द लर्ड। यो मरेको टुटेको मानिस होइन, यो के हो? जयवन्त भन्दा ठुलो छ। प्रेज द लर्ड। त्यसलाई थाहा छ जो म भित्र छ उहाँ महान हुनुहुन्छ, त्यो भन्दा जो संसारमा छ। म सबै कुरा गर्न सक्छु त्यो मसीहद्वारा जसले मलाई सामर्थ दिदछ। ग्लोरी। That's what you think. That's what you think. That's what you think. यदि तपाईँको खुट्टाले भन्यो मेरो उठ्ने मुड छैन, भन्नुहोस् चर्चमा जुन हामी भन्दछौँ त्यो हुँदछ। उठ खुट्टा येशूको नाउँमा। प्रेज द लर्ड। यदि बिहान तपाईँ उठ्नुहुन्छ एउटा आँखाले देख्दैन, भन्नुहोस् आँखा तिमीले हेर, तिमी चर्चवाला हौ, हेर येशूको नाउँमा। प्रेज द लर्ड। तपाईँले भन्नु होला दया रे दया मैले देखेको छैन, कसैले डाक्टर बोलाऊ। होइन होइन होइन, तपाईँ आफ्नो डाक्टर हुनुहुन्छ। प्रेज द लर्ड। तपाईँले पास्टरको नम्बर खोजिरहनु भएको छैन, तपाईँले आफू भित्रको सामर्थ्यलाई याद गर्दै हुनुहुन्छ। प्रेज द लर्ड। सुन्नुभयो तपाईँले? अरे पास्टर मेरो बच्चालाई खोकी लागेको छ। चर्चको बच्चालाई कसरी खोकी लाग्न सक्छ? तपाईँ भन्नुहुन्छ खोकी भाग येशूको नाउँमा। प्रेज द लर्ड। तपाईँ यो होइन कि चर्चमा लाइन लगाएर आउनुहुन्छ, न्यून 7 दिनदेखि खोकी लागिरहेको छ, तब चर्च किन सुतिरहेको थियो त? चर्च 24 घण्टा चालु हुन्छ। के थियो? तपाईँ हुनुहुन्थ्यो तर तपाईँलाई थाहा थिएन, तपाईँलाई लाग्यो होइन जब पास्टर आइजेकले प्रार्थना गर्नुहुन्छ तब चिज बदलिनेछ। होइन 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 होइन, त्यो अज्ञानता तपाईँबाट गएको छ। प्रेज द लर्ड। हालेलुया।
तपाईलाई लागेको छ पास्टर आइजको लागि जुन येशू मर्नुभयो उहाँ मेरो लागि पनि मर्नुभयो। प्रेज द लर्ड। तपाईले थाहा पाउनुहुन्छ जुन पवित्र आत्मा पास्टर आइजक भित्र हुनुहुन्छ उहाँ म भित्र हुनुहुन्छ। हालेलुया। प्लिज येशूको नाममा म प्रार्थना गर्दछु त्यो येशूको नाम मेरो लागि पनि छ। हालेलुया। यो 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 पास्टर आइजकले तपाईलाई भन्नु पर्दैन आत्माहरू जित्नुहोस्, सेल लिडर बन्नुहोस्। तपाईले भन्नु होला होइन पास्टर मन लागेको छैन। यु डोन्ट थिङ्क लाइक दिस। किनकि तपाईँ आफै चर्च हुनुहुन्छ। तर तपाईँले सोच्दै हुनुहुन्छ हो म चर्च हुँ भने अर्को पास्टर पनि मै हुँ। प्रेज द लर्ड। तब अब म के भन्दैछु अर्को पास्टर। जब तपाईँ चर्च हेर्नुहुन्छ तपाईँको बिल्डिङ तपाईँको दिमागमा हरेक दिन आउँदछ। तपाईँले आफ्नो क्वायर देख्नुहुन्छ। प्रेज द लर्ड। यो होइन कि मेरो क्वायरको लागि तपाईँ ताली बजाउनुहुन्छ। मेरो चर्च के हो र जुन तपाईँको चर्च छ त्यो भित्रबाट बाहिर आउनको बाँकी छ। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ नि होइन? तब तपाईँले भन्नुहुन्न ओ पास्टर हामी धेरै नै टाढा बस्दछौँ, हामी आउन सक्दैनौँ। तपाईँ भन्नुहुन्छ पास्टर म टाढा बस्दछु तर म चर्च हुँ। के तपाईँले मलाई पुरा चर्च बनाउन सक्नुहुन्छ? प्रेज द लर्ड। हालेलुया। द्याट्स व्हाट यु थिङ्क। त्यसैले तपाईँ आफू एउटा चर्च हुनुहुन्छ जो चर्चसँग कनेक्टेड हुनुहुन्छ। प्रेज द लर्ड। यही त्यो सोच हो। र पास्टरले मलाई इन्डिया पठाउनु भयो, मैले इन्डियामा चर्च बनाएँ। मलाई लाग्थ्यो पास्टर म तपाईँबाट धेरै टाढा जाँदैछु, मेरो के हुनेछ? के पनि हुँदैन, म आफै नै चर्च हुँ। प्रेज द लर्ड। म आफ्नो सुरु गर्न सक्छु। आफ्नो गर्ने कि आफ्नो नामको पास्टरको साथमा। प्रेज द लर्ड। जसबाट तपाईँ आउनुभएको छ उसले छोडेर होइन। सबैभन्दा ठुलो कुरा हो कसैले यी कुराहरू गर्दछन् उनीहरूलाई लाग्छ जुनबाट उनीहरू आएका थियो त्योभन्दा ठुलो भएको छ। कसरी पोसिबल छ? के पोसिबल छ? तपाईँले आज यो सुन्नुभएको छ। म यो 15 वर्षदेखि सोच्दैछु। इट्स इम्पोर्टेन्ट। प्रेज द लर्ड। म चर्च हुँ। अब तपाईँले धेरै बुझ्नु भएको थियो। तपाईँले आफ्नो अफरिङ हरेक दिन दिन सुरु गर्नुहुन्छ। इफ यु अन्डरस्ट्यान्ड दिस, तपाईँले परमेश्वरलाई दिन यस्तो होइन कि तपाईँको आफ्नो गयो तपाईँले भन्नुहुन्छ वाइ। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ? हेलो हेलो। कोहीले मलाई एकपल्ट प्रश्न सोध्यो पास्टर मेरो मन संसारमा लागेको छ कसरी निकाल्नु? पढ्ने छौँ मर्कुस 10 अध्याय 10 अध्याय 26 पद। तपाईँलाई थाहा छ यसको पहिलाको कहानी कसरी त्यो मानिस येशू ख्रिस्टको अघि आयो र उसले भन्यो उत्तम गुरु भन्नुहोस् म अलि अनन्त जीवन पाउनको लागि के गर्नुपर्छ? याद छ नि होइन कहानी? थाहा छैन भने म भन्दैछु यो वचनबाट, योभन्दा अघिको कहानी। र येशूले भन्नुभयो तिमीले मलाई उत्तम भन्दैछौ किनभने परमेश्वर मात्रै उत्तम हुनुहुन्छ। पछि कहानी बढ्दै गयो र अन्तिममा येशू ख्रिस्टले उहाँलाई भन्नुभयो तिमीले आफ्नो सबै कुराहरू बेचेर मेरो पछि लाग। बाइबलले भन्दछ त्यो मानिस धेरै उदास भएर गयो किनभने उसँग धेरै नै पैसा थियो। चेलाहरू समस्या परे अनि चेलाहरूले भन्न लाग्यो त्यहाँ येशूले भन्नुभयो कि ऊँटलाई सुईको पालमा जान सम्भव छ तर धनी मानिसलाई स्वर्ग जानलाई सम्भव छैन। किनकि उनीहरूले त्यो कुराहरू बुझेनन् तब उनीहरू चिन्तित भए अनि एकअर्कासँग कुरा गर्न लागे अरे यार येशू ख्रिस्टले के भन्दै हुनुहुन्छ कि धनी मानिस स्वर्ग जान धेरै नै मुस्किल छ। उनीहरू चिन्तित किन भए? किनकि ऊ पनि धनी थियो। जब मैले भने कि धनी मानिसलाई चर्चमा आउन मुस्किल छ तब नजिककोले भन्यो ठिक छ म गरिब छु। बुझ्नुभयो कि हामी गरिब राम्रो छौँ। गरिबी कहिलेदेखि राम्रो हुन थाल्यो र? यिनीहरू सबै के थियो? धनी। तब यीशुले भन्नुभयो कि धनीहरूलाई गाह्रो छ तब उनीहरू समस्यामा पर्यो किनभने उता गरिब थिएन। उनीहरू सबै के थियो? धनी। उनीहरूले भने त्यसो भए यार हामी कसरी स्वर्ग जानेछौँ त? उनीहरू धेरै नै चकित भएर एकअर्कासँग भन्न लागे तर फेरि कसको उद्धार हुनेछ भाइ? हामी त फाल्तुमै घुमिरहेको छौँ क्या हो? यसैले भन्नुभयो धनी जाने छैन। सबैजना पछिको मानिसहरू हामी सबैजना धनी छौँ यार। उनीहरू पनि हेर यो मानिसको पछि यतिकै त घुमिरहेका छैनौँ। उनीहरू आपसमा के भनिरहेका छन्? प्रेज द लर्ड। ठिक छ नि होइन? नि पास्टर जब के सिकाउँछ लिडरहरू एक आपसमा भन्न लाग्छन्। पास्टरले कसरी
त्यसरी पास्टरले भन्दै जानुभयो 1 लाख दिनु छ। 1 लाख के रुखमा फल्छ? सबैभन्दा ठुलो नोट सयको देखेको छ हामीले। त्यसलाई थाहा छ हामी कति गरिब छौँ, त्यसलाई थाहा छैन। किनकि मलाई थाहा छ तपाईँ धनी हुनुहुन्छ। प्रेज द लर्ड। मलाई तपाईँको गरिबी थाहा छैन, तर मलाई थाहा पाउनु छ। मलाई बाइबलबाट थाहा छ तपाईँ को हुनुहुन्छ। प्रेज द लर्ड। त्यसैले हामी जाँदैछौँ पछि कस्तो लफडा गर्नुभयो येशू ख्रीष्टले। हामी त खुसी हिँडिरहेका थियौँ। यसमा के आयो? अब नयाँ रेभुलेसन आयो। हुन्छ अर्को वचन। प्रश्न यहाँ छ तपाईँलाई के भनेको थिएँ मैले? म आफ्नो मन दुनियाँको चिजहरूबाट कसरी हटाउँ? तपाईँलाई थाहा छ यो कहानीमा येशू ख्रीष्टको मतलब पैसा थिएन, पैसाबाट लगाव थियो। याद छ नि होइन? कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ। येशूले भन्नुभयो भने कुरा पैसाको थिएन, कुरा के को थियो? पैसाप्रति लगावको। जुन पैसा केवल तपाईँले आफ्नो लागि खर्च गर्न चाहनुहुन्छ अनि परमेश्वरलाई दिन चाहनुहुन्न। जब तपाईँलाई लाग्दछ चर्चमा 50 रुपियाँ दिनु धेरै ठुलो कुरा हो अनि चर्च सकिसके पछाडि 100 रुपियाँको बिरयानी खानु धेरै नै ठुलो काम हो। येशू ख्रीष्टले यी मानिसहरू कुरा गर्दै हुनुहुन्थ्यो जसले आफ्नो लागि त खर्च गर्न सक्छन्, तर परमेश्वरलाई दिँदाखेरि त्यो कुराहरू के लाग्दछन्? धेरै। 10,000 को घडी लाउन सक्छन्, 10,000 ऱ्याप्सोडीलाई दिनु धेरै नै गाह्रो छ। That's what Jesus was talking about. जसको मन केमा लगेको छ? आफ्नो पैसामा। भन्नुहोस् म यस्तो छैन, मेरो मन प्रभुमा लागेको छ। हालेलुया। यसैले उनीहरूमा हेरेर भन्नुभयो मानिसहरूबाट यो हुन सक्दैन। इट्स सो रिमार्केबल, इट्स ब्युटिफुल। यसैले भन्नुभयो मानिसहरूबाट यो हुन सक्दैन, तर परमेश्वरबाट हुनेछ। उहाँले उनीहरूलाई के भन्दै हुनुहुन्थ्यो? जबसम्म तिमीले मानिस जसरी सोच्दछौ तिम्रो मन ममा लाग्ने छैन, तर जब तिमीले म जसरी सोच्न लाग्नेछौ म तिम्रो सहायता गर्नेछु आफ्नो मन ममा लगाउनलाई। प्रेज द लर्ड। हालेलुया। यही त्यो कुरा थियो जुन उहाँले भन्नुभयो कि म के गर्नेछु, मैले मेरो आत्मा यिनीहरूभित्र राख्नेछु। म यिनीहरूको ढुङ्गाको हृदय बदलेर के दिनेछु? मासुको हृदय। याद छ तपाईँहरूलाई? यो त्यो चिज हो। त्यसरी नभन्नुहोस् हो हामीले परमेश्वरलाई बुझ्दैनौँ। अब तपाईँ बदलिसक्नु भएको छ। परमेश्वरले त्यो तपाईँको लागि सम्भव बनाइदिनु भएको छ कि तपाईँले परमेश्वरलाई प्रेम गर्न सक्नुहुन्छ। प्रेज द लर्ड। आफ्नो हात उठाएर भन्नुहोस् आमीन। सुन्दै हुनुहुन्छ तपाईँहरू? आफूलाई पुरानो देख्न बन्द गर्नुहोस्। जसले परमेश्वरको काम गर्नलाई समस्या हुँदथ्यो, होइन। तपाईँलाई थाहा छ कि परमेश्वरले तपाईँको लागि के बनाइदिनु भएको छ? सम्भव। उहाँले भन्नुभयो मानिसहरूबाट यो हुन सक्दैन, तर परमेश्वरबाट हुन सक्छ, किनकि परमेश्वरसँग सबै कुरा के छ? सम्भव। त्यसैले नभन्नुहोस् मबाट परमेश्वरको सेवा हुन सक्दैन। होइन, तपाईँ भन्नुहुन्छ परमेश्वर यदि म मेरो दिमागबाट सोच्छु तब म गर्न सक्दिनँ होला, र तपाईँसँग सम्भव छ। तपाईँले मेरो सहायता गर्दै हुनुहुन्छ तपाईँको सेवा गर्नलाई। प्रेज द लर्ड। हालेलुया। बुझ्दै हुनुहुन्छ तपाईँहरू? बुझ्दै हुनुहुन्छ नि तपाईँहरूले? हेलो। तपाईँको सोच बदल्नुहोस्। प्रेज द लर्ड। हालेलुया। हेलो। सुन्दै हुनुहुन्छ? कलसी पहिलो अध्याय 12 दिस इज ह्युज। भर्खर मैले तपाईँलाई पढेर भने होइन र कि मानिसहरूसँग यो सम्भव, तर कोसँग सम्भव छ? परमेश्वरसँग हो। जुन उनीहरूलाई भन्नुभयो त्यो जुन उहाँले उनीहरूलाई भन्नुभएको थियो पुरानो करारमा केमा भन्नुभएको थियो? भन्नु होला त्यो त नयाँ नियममा थियो। होइन, नयाँ नियम कहिले सुरु भयो? जब पवित्र आत्मा आयो। थाहा छ नि होइन तपाईँलाई? नयाँ नियम कहिले सुरु भयो? जब येशू प्रभु मर्नु भएर जीवित हुनुभयो। जबसम्म येशू ख्रीष्ट जब तपाईँले पढ्नुहुन्छ मार्क, लुका, मर्कुस, यूहन्ना, तपाईँ अझ पनि केमा हुनुहुन्छ? पुरानो नियममा, किनकि येशू मरेर जीवित हुनुभएको छैन। बुझ्नु भयो नि तपाईँले? तब जब उहाँले आफ्नो चेलाहरूसँग कुरा गर्दै हुनुहुन्थ्यो त्यो पनि के थियो? पुरानो नियम। बाइबलमा हो किताबहरू नयाँ नियमको पाठमा लेखेको छ, तर त्यो वास्तवमा के हो? आत्माको स्तरमा पुरानो नियम। कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? उहाँले भन्नुभयो पितालाई धन्यवाद दिइराख अनि पितालाई धन्यवाद दिँदै रह। पितालाई धन्यवाद दिइराख। पितालाई धन्यवाद दिइराख जसले हामीलाई यो योग्य बनाउनु भयो। प्रेज द लर्ड। पितालाई धन्यवाद दिइराख जसले हामीलाई
योग्य, जसले हामीलाई योग्य बनाउनुहुन्छ। बनाउनु भयो या बनाउनु हुनेछ? बनाउनु भयो कि बनाउनु हुनेछ? त्यो चिजहरू जुन तपाईँले अहिले भर्खर पढ्नुभयो मर्कुसमा, जब ती मानिसहरूले भन्यो कि हो परमेश्वर, त्यसो भए हाम्रो उद्धार कसरी हुनेछ? यो चिज परमेश्वरले नयाँ नियममा पुरा गर्नुभयो। परमेश्वरले हामीलाई योग्य बनाउनु भयो। प्रेज द लर्ड, हालेलुया। हो, उहाँले तपाईँलाई योग्य बनाउनु भएको छ। प्रेज द लर्ड। भन्नुहोस्, म योग्य छु, म योग्य छु, म योग्य छु। जसले मलाई योग्य बनाउनु भएको छ कि बनाउनेवाला हुनुहुन्छ, त्यसैले कहिले पनि नहेर्नुहोस् ओ म भित्र योग्यता छैन, म भित्र के छ? योग्यता। र मलाई योग्य कसले बनाउनु भएको छ? परमेश्वरले। मलाई योग्य कसले बनाउनु भएको छ? परमेश्वरले। ओ हालेलुया। सोच्नुहोस्, यदि 24 घण्टा तपाईँ यही सोचिरहनु हुन्छ भने 24 घण्टा कि परमेश्वरले तपाईँलाई के बनाउनु भएको छ? योग्य। किनकि तपाईँलाई थाहा छ उहाँ परमेश्वर को हुनुहुन्छ। उहाँले तपाईँलाई कति धेरै प्रेम गर्नुहुन्छ। ओ लर्ड, हाउ डु आई स्पीक? इफ यु अन्डरस्ट्यान्ड हाउ मच गॉड लभ्स यु, हाउ मच परमेश्वरले तपाईँलाई कति धेरै प्रेम गर्नुहुन्छ। प्रेज द लर्ड, हालेलुया। यो त्यो तरिकाले हो कि जब तपाईँले एसीमा रहन सिक्नुभयो, तब तपाईँले काममा निकाल्न चाहनुहुन्छ र? घरमा एसी, कारमा एसी, अफिसमा एसी, सबै ठाउँमा एसी, तब तपाईँको घाममा हिँड्ने कुनै सिस्टम छैन। बट यो के गर्दै हुनुहुन्छ? ठुलो बल काम गरिरहेको छ। उहाँले तपाईँलाई के गर्न सक्नुहुन्छ? पुस गर्न सक्नुहुन्छ कि तपाईँ के गर्नुहोस्? घाममा हिँड्नुहोस्। यसलाई ध्यान राख्नुहोस्, किनकि जब तपाईँले यो बुझ्नु हुने छैन भने त्यो पनि बुझ्नु हुने छैन। त्यो बुझ्नु भएन भने कल्याण हुनेछ। मलाई थाहा छ तपाईँले बुझ्नु हुनेछ। भन्नुहोस् आमीन। भन्नुहोस्, मसँग बुझ्नेवाला आँखा छ, मसँग सुन्नेवाला कान छ। सुन्दै हुनुहुन्छ? त्यसैले येशू ख्रीष्ट, स्वर्गमा एकजना बच्चा थियो जसको नाम येशू ख्रीष्ट हुनुहुन्थ्यो। यस्तो बिल्कुलै होइन। येशू ख्रीष्टलाई कसैले स्वर्गमा देखेको छैन। सुन्दै हुनुहुन्छ के भने मैले? येशू ख्रीष्टलाई कसैले पनि स्वर्गमा, यो होइन कि स्वर्गमा कुनै नाम थियो अनि येशू तपाईँ कस्तो हुनुहुन्छ, यस्तो बिल्कुलै होइन। कतिजनालाई थाहा छ? थाहा छ नि के हो? ठिक हो नि? अनि यो ठिक होइन अनि यो येशू सधैँभरि कहाँ हुनुहुन्थ्यो? पिताको काखमा। केमा हुनुहुन्थ्यो? केमा हुनुहुन्थ्यो? पिताको काखमा। ओ लर्ड, इट्स टु बिग। तब येशू कहाँ हुनुहुन्थ्यो? पिताको बाहुलीमा। येशू पिताबाट कहिले पनि बाहिर हुनुहुन्थेन। र यो बुबा र छोराको जुन प्रेम थियो त्यो अर्बौं वर्षको थियो। सृष्टिको आरम्भदेखि पिता र पुत्र कहाँ रहिरहनु भएको थियो? साथमा। कसैजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? हेलो। किनकि येशू सधैँ को भित्र हुनुहुन्थ्यो? कसको भित्र हुनुहुन्थ्यो? पिताको भित्र। येशू पिताको बाहिर हुनुहुन्थेन। र यो जुन प्रेम छ, यो जुन प्रेम कहानी छ, जसको म तपाईँलाई हिरोइन देखाउँदैछु थोरै दिनमा, थोरै समयमा, यो प्रेम कहानी कहिलेदेखि चल्दै थियो? थाहा छैन कहिलेदेखि। त्यसलाई पनि थाहा थिएन त्यसको सुरुवात, किनकि उहाँ नै आदि अनि उहाँ नै अन्त हुनुहुन्छ। त्यसैले यो येशू कहाँ भित्र हुनुहुन्छ? पिताको भित्र। पिताले येशूलाई प्रेम गर्नुहुन्छ अनि येशूले पितालाई गर्नुहुन्छ। येशू येशूको रूपमा हुनुहुन्थेन, तर कसको रूपमा हुनुहुन्थ्यो? वचनको रूपमा। के को रूपमा? तपाईँले भन्दैछ आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। अनि वचन के हुनुभयो? देहधारी हुनुभयो। यूहन्ना, थाहा छ नि होइन? म भन्दैछु तपाईँलाई थाहा छ नि होइन? त्यसैले यो पिता अनि पुत्र कति सालदेखि प्रेममा हुनुहुन्थ्यो? थाहा छैन कहिलेदेखि हो। तर क्रुसमा केही भयो। क्रुसमा केही भयो। क्रुसमा
हामीलाई योग्य बनाउनको लागि। ओ बोय जे पनि हामीले पढ्यौँ, उहाँले हामीलाई के गर्नुभयो तपाईँलाई के थाहा छैन? यो योग्यताको लागि परमेश्वरले कुन कीमत चुकाउनु भयो? तपाईँले यो योग्यतालाई कहिले पनि हल्का रूपमा लिनुहुन्न। तपाईँले कहिले पनि भन्न सक्नुहुने छैन पास्टर यो हुन सक्ने छैन। यदि म तपाईँलाई भनौँ भोलि 100वटा आत्मा चिन्नुहोस्, तपाईँ भन्नुहुन्छ हो पास्टर, किनकि तपाईँलाई थाहा छैन कि यो योग्यतालाई के गरिएको छ। तब क्रुसमा के भयो? त्यहाँ केही भयो? परमेश्वरले हामीलाई के बनाउनु पर्ने थियो? योग्य। र परमेश्वरलाई थाहा थियो यो योग्यता मजाकमा आउनेवाला छैन, किनकि लडाई ठुलो थियो। के थियो? यहाँ छोड्नेछौँ, 13मा जानेछौँ। उहाँले, ओ बोय, उहाँले मतलब कसले? परमेश्वरले। कसले? उहाँले। यो सबै को गर्दै हुनुहुन्छ? पिता। सबै कसले गर्दै हुनुहुन्छ? पिता। तपाईँको त्यो आम्बुवा होइन जसले तपाईँलाई जन्माउनु भएको छ, यो सबै कसले गर्दै हुनुहुन्छ? पिता। उहाँले हामीलाई अन्धकारको Can I have 3 people? एक्जाम्पल दिनको लागि हुन्छ, तपाईँ आउनुहोस्। यहाँ उभिनुहोस्, उतापट्टि मुभ गर्नुहोस्। ठिक छ? ठिक छ। यता थोरै अगाडि आउनुहोस्। ठिक छ। तपाईँ यता आउनुहोस्। तब धेरै बलियो को लागेको छ? मलाई लाग्दै हुनुहुन्छ नि होइन? द्याट्स नाइस। तपाईँले बुझ्दै हुनुहुन्न होला कि म के सोध्दैछु, बट तपाईँ थोरै यता आउनुहोस् त। उहाँले भन्दै हुनुहुन्छ कि उहाँले नै हामीलाई। कसले? किनकि परमेश्वरलाई थाहा थियो लडाई ठुलो छ। तपाईँको आत्माको पछि कोही लागि परिरहेको थियो जसको नाम हो शैतान, जो तपाईँले कहाँ लानलाई लागिरहेको थियो? नरकमा। इनफ्याक्ट तपाईँ अलरेडी कहाँ हुनुहुन्थ्यो? नरकमै हुनुहुन्थ्यो अलमोस्ट। उहाँले के भन्दै हुनुहुन्छ? उहाँले नै हामीलाई अन्धकारको बसबाट, कहाँबाट? त्यसैले उहाँ मानिस हुनुहुन्छ जसको उहाँ कुरा गर्दै हुनुहुन्छ। लडाई कसको लागि चल्दैछ? मेरो तपाईँको लागि। यो बिचवाला तपाईँ हामी हौँ। तर यो मानिस कहाँ छ? पहिलो समात्नुहोस्, जोडसँग समात्नुहोस्। कसको बसमा छ? अन्धकारको बसमा। कसको बसमा? त्यसैले मैले गोरो मानिस ल्याएँ। तपाईँलाई थाहा छैन म के गर्दै थिएँ? यदि अन्धकारमा गएर, यदि बाहिर गएर कसैले भन्ला तिमी अन्धकार हौ, तब तपाईँ भन्नुहोस् मेरो अनुहार गोरो छ। थ्याङ्क्स अ लट। तब उहाँले नै हामीलाई, तब लडाई कसको लागि हुँदै थियो? मेरो र तपाईँको लागि। मेरो र तपाईँको लागि। र यहाँ ब्याकग्राउन्डमा के चलिरहेको छ? प्रेम। कसको? पिता र पुत्रको। तर उहाँहरूको प्रेमको बीचमा को आइपुग्यो? म। उहाँहरू दुईजनाको प्रेम चलिरहेको थियो, तर उहाँहरू दुईको प्रेममा तेस्रो प्राणी को आइपुग्यो? म। बाइबलले भन्दछ परमेश्वरले जगतलाई तो प्रेम गर्नुभयो, यति धेरै। तब परमेश्वर र पुत्रको आफ्नो के छ? प्रेम छ। तर तेस्रो को जसँग उहाँहरूको प्रेम छ? उहाँहरू दुईजनाको आफ्नो प्रेम छ। र उहाँहरू दुईजनाको कोसँग प्रेम छ? मसँग। प्रेज द लर्ड। भन्नुहोस् परमेश्वरको मसँग प्रेम छ। कहिलेकाहीँ लाग्दछ प्रेम भन्दा ठुलो सबैभन्दा हो प्रेम। प्यारबाट प्रेम कहिलेकाहीँ बुझिँदैन। इन्डियन पिक्चरहरूले तिम्रो मोहब्बत, मलाई लाग्छ तब मोहब्बत यहाँ बुझ्दछ। हालेलुया। मलाई लाग्छ त्यो यूहन्ना 3:16लाई पढ्नु पर्छ। परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो। धेरै फिल आउँछ नि होइन? ओके, यो बीचमा को हो? त्यो हो जसले पिता र पुत्र दुवैले के गर्नुहुन्छ? प्रेम। तर त्यो जुन उहाँहरूको प्रेमी छ त्यो फसेको छ। केमा फसेको छ? अन्धकारको बसमा। यो त्यो तरिकाले हो कि जब तपाईँको श्रीमान सौतेनीको बसमा छ, तपाईँको राम्रोपनको पनि उसले भन्छ, त्यो जलेको खानालाई पनि भन्छ तिमीले भन्दा राम्रो खाना कसले बनाउँछ र? तपाईँ र म कहाँ थियौँ? हामीलाई कसैले भन्यो 100 रुपियाँ देऊ। पैसा के रुखमा फल्छ?
100 रुपियाँ किन दिने हामीले परमेश्वरलाई? किनकि तपाईँमाथि सैतानीको भूत चढेको छ। असली श्रीमतीले भन्यो बच्चाहरूको फ्री देऊ। तिमीले बच्चा किन जन्मायो? जसरी एक्लै जन्मा जस्तो। यो वालाले भन्छ लिपस्टिक सक्यो, रानी ल्याउ न। किन किन? किनकि कसको बसमा छ? उसलाई यो राम्रो मानिस देखेको। थाहा छ नि तपाईँलाई, पहिलोपल्ट कोही चर्चमा जान्छ भने धर्म बदल्न चाहन्छौ तिमी? हामी भन्दछौ धर्म बदल्न चाहन्छौ, या चाहिँ तपाईँहरूलाई तपाईँमाथिको वशीकरण यो भर्खर आउनु भएको छ भने तपाईँ त अझै पनि बसमा हुनुहुन्छ। कसैले भने चर्चमा हिँड, तिमीहरू धर्म बदल्छौ। भैया तिमी त सैतानीको बसमा छौ। हामी नै हो तिमीलाई छोड्छौ, छोड्न लागेका छौँ। प्रेज द लर्ड, हालेलुया। बुझ्दै हुनुहुन्छ नि तपाईँहरू? हेर्दै हुनुहुन्छ नि आफूले आफैलाई? चर्चवाला तपाईँले कसरी हेर्नुहुन्थ्यो? हामी हाम्रो छोड्ने कि तिम्रो चाहिँ धेरै राम्रो छ? मार मार। तपाईँ कसको बसमा हुनुहुन्छ? अन्धकारको बसमा। कसको बसमा? तपाईँलाई अन्धकारसँग प्रेम छ। ओ यही सबै कुरा हो। आफ्नो बच्चालाई आएर भन्छ तिमीले किन जन्मायौ त? प्रेज द लर्ड, हालेलुया, प्रेज द लर्ड। लडाइँ चलिरहेको छ। के चल्दैछ? अनि परमेश्वरले के बढ्दै हुनुहुन्छ? प्रेम। ओ बोय। अनि परमेश्वरलाई थाहा थियो यो लडाइँ मजाकमा जितिँदैन। ओ बोय। यो त्यो चिज हो जसले मिलाउँदछ। काम डाउन। तब Just wish. Calm down. तो परमेश्वरलाई थाहा छ यसलाई छुटाउनु पर्छ। र उहाँलाई थाहा छ मजाकमा छुटिनेवाला छैन। परमेश्वरले क्रुसमा केही गर्नुभयो। उहाँले हाम्रो सबै पाप कसमा ल्याउनुभयो? येशूमा। अब येशूले यो थाहा थियो पाप लादिनुको मतलब के हो। यही कारणले गर्दा थियो कि येशू गेत्सेमनीको बगैँचामा के गर्दै हुनुहुन्थ्यो? प्रार्थना। अब तपाईँले बुझ्नुहुनेछ वचन यूहन्ना 3:16 पहिलोपल्ट तपाईँ आउँदै हुनुहुन्छ भने यहाँ पिता र पुत्रको आफ्नो प्रेम चलिरहेको छ। कहिलेको? अर्बौं वर्षको। र यहाँ को आइपुग्यो? म, जसलाई प्रभुले के गर्नुहुन्छ? प्रेम। र क्रुसमा येशूमाथि परमेश्वरले के लादिनु भयो? सबै पापहरूलाई। सबै पापहरूलाई। र परमेश्वर धेरै नै पवित्र हुनुहुन्छ। उहाँले पापलाई देख्न सक्नुहुन्न। त्यसरी वेल्डिङ मेसिन हुन्छ नि, वेल्डिङ मेसिन तपाईँले बच्चाहरूले सिकाउनुहुन्छ। वेल्डिङ मेसिनलाई नहेर्नु नत्र भने आँखा गर्ने के हुन्छ? खराब। सिकाउनु भएको होला नि बच्चाहरूलाई। त्यसरी नै परमेश्वर धेरै नै पवित्र हुनुहुन्छ। उहाँले पापलाई हेर्न सक्नुहुन्न। र येशूले यो थाहा थियो। यो त्यो चिज थियो जुनले येशूले समस्या पारिरहेको थियो। उहाँलाई थाहा थियो जब उहाँ क्रुसमा जानु हुनेछ तब उहाँमा दुनियाँभरको पाप लादिनेछ। र यो त्यो टाइम हुनेछ जब पहिलोपल्ट परमेश्वर र पुत्र अलग हुनेछ। इतिहासमा पहिलोपल्ट पिता र पुत्र जो अर्बौं वर्षदेखि के थियो साथमा, आज उहाँहरूको जुदाई हुनेवाला थियो। येशूले बुझ्नु भएको थिएन म के गर्नेछु, किनकि उहाँ पिताभन्दा बाहिर कहिले हुनुहुन्थेन। उहाँले बुझ्नु भएको थिएन यो कसरी हुनेछ। बीचमा को थियो? म र तपाईँ। म पनि को थिएँ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्र दिनुभयो। That was the most difficult moment. इतिहासको सबैभन्दा नाजुक क्षण थियो। यही कारणले गर्दा आकाश कालो भएको थियो अनि ढुङ्गाहरू हल्लिन थालेको थियो। किनभने सृष्टिले पनि बुझेको थिएन कसरी रियाक्ट गर्ने।
त्यसैले सृष्टिले पनि यो देखेको थिएन। उनीहरूले पिता र पुत्रले के देखेको थियो? सधैँभरि साथमा। तर यहाँ परमेश्वरले के गर्नु पर्यो? हाम्रो प्रेममा आफ्नो प्रेम छोड्नु पर्यो। जब तपाईँले यो बुझ्नुहुन्छ नि होइन, परमेश्वरको लागि जे पनि गर्न तपाईँलाई सजिलो हुन्छ। वाट गड डिड टु यु, कसरी उहाँले तपाईँलाई त्यो बसबाट छोडेर ल्याउनु भयो। समात्नुहोस्, तान्नुहोस्, हल्का तानेर लानुहोस् उसलाई। छोड न, उसले त समातेर राखेको छ, त्यसैले मजबुत मानिस राखेको थियो। थोरै डर त छ नि। हालेलुया, थ्याङ्क यू। बस्न सक्नुहुन्छ। बुझ्नुभयो नि तपाईँहरूले? परमेश्वरले के गर्नुभयो? हामीलाई अन्धकारको वशबाट छुटाउनु भयो र कहाँ ल्याउनु भयो? आफ्नो प्रिय पुत्रको राज्यमा। त्यसकारण तपाईँले मलाई भन्नु होला, रातमा पनि प्रार्थना गर्नु छ, मलाई केही नै फरक पर्दैन। कि म बुझ्दछु मलाई परमेश्वरले कसरी पाउनु भएको थियो। म आफ्नो लागि जिउन सक्दिनँ। अब म परमेश्वरको प्रेममा छु, किनकि मलाई उहाँको प्रेम बुझ्दछु। कुनै कुरा ठुलो छैन जुन म उहाँको लागि दिन सक्दिनँ, किनकि मैले उहाँको प्रेमलाई बुझेको छु। म के दिनेछु परमेश्वरलाई? परमेश्वरले पहिला नै दिनुभयो। कुन चाहिँ त्यो मानिसहरू जसलाई म अर्बौं वर्षदेखि जान्दछु। मेरो बच्चाले मलाई सेवा गर्नबाट रोक्न सक्दैन। दुनियाँको कुनै पनि रिश्तेदारले मलाई परमेश्वरको सेवा गर्न रोक्न सक्दैन, किनकि मलाई थाहा छ मलाई पाउनको लागि, मलाई छुट्टाउनको लागि के भएको थियो। परमेश्वर मेरो लागि के हो? नम्बर 1। र उहाँले हामीलाई के गर्नुभयो? योग्य बनाउनु भयो र यो योग्यता बनाउनको लागि दाम दिएर नै चुकाउनु भयो। तपाईँले भन्नुहुन्न परमेश्वर म गर्न सक्दिनँ। प्रेज द लर्ड, हालेलुया। किनकि अब तपाईँले के देख्दै हुनुहुन्छ? त्यो योग्यताको कसलाई हेर्दै हुनुहुन्छ? यसलाई यस तरिकाले मान्नुहोस्। एउटा मानिस, उसको दुवै खुट्टाहरू काटियो। सुरुमा ऊ रुनेछ, अरे मेरो खुट्टा काट्यो, मेरो खुट्टा काट्यो, मेरो खुट्टा काट्यो। बट त्यसपछि व्हिलचेयर आउनेछ, आउने छैन र? सुरुको 5-6 महिना रुनेछ, खुट्टालाई हेर्नेछ र सोच्नेछ मसँग केही खराब कुरा भयो, उसले सोच्नेछ नि होइन र? अनि बिस्तारै बिस्तारै उसको दिमाग के हुनेछ? अनि 6 महिनापछि जब ऊ उठ्नेछ, उसलाई बाहिर गार्डनमा घुम्न जानु छ, आफ्नो खुट्टालाई हेरेर रुने छैन। उसले के गर्नेछ? आफ्नो व्हिलचेयर तान्नेछ, आरामसँग बस्नेछ, अनि के गर्नेछ? घुम्नेछ। किनकि अब आफ्नो भरोसा उसको खुट्टामा राखेको छैन, उसको भरोसा केमा आएको छ? व्हिलचेयरमा। त्यसरी नै जब तपाईँले यो बुझ्नुहुनेछ, तपाईँ आफ्नो योग्यताबाट जिउन बन्द गर्नुहुन्छ र त्यो योग्यताबाट जिउन सुरु गर्नुहुन्छ जुन परमेश्वरले तपाईँलाई दिनुभएको छ। प्रेज द लर्ड। तपाईँले बुझ्नुहुनेछ म सबै कुरा गर्न सक्छु। तपाईँले केमा रहन सिक्नु भएको छ? परमेश्वरमा रहन सिक्नु भएको छ। तपाईँले थाहा पाउनुहुन्छ यो आखिरमा के भएको छ। प्रेज द लर्ड। तपाईँको सोच बदलिसकेको छ। हालेलुया। तपाईँलाई परमेश्वर प्रेम के छ बुझिसक्नु भएको छ, थाहा पाउनु भइसकेको छ। कसले तपाईँलाई के गर्नु भएको छ? योग्य। उठाउनुहोस् आफ्नो हात, गर्नुहोस् अन्य भाषाहरूमा प्रार्थना। Lantrala shatele intrala hitala bade lintre ke boshati lima rang ragazali alagabantele ralaba lantuli alibasita la kadare rala rindele rali rali alababa runtele rindala ratili alaba runtili ontele Rantele atala ratili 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 alaba londale londele lirala zatele lantili lantala lindolo lerele lashati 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 larala Lindele, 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 lindele.
बिंदली शांदले लांदोलो लांदला लातिली यालला लूशते लारला. Praise the Lord. Hallelujah. Hallelujah. Praise the Lord. ओके, यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने तपाईँ राम्रो ठाउँ आउनुभएको छ नि, होइन? हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ, उभिन सक्नुहुन्छ। यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने र म चाहदछु कि यदि तपाईँ अन्धकारको वशमा हुनुहुन्थ्यो भने आज छुट्नुहोस् र छोटो प्रार्थना गर्नुपर्छ मसँग र तपाईँले त्यो योग्यतालाई ग्रहण गर्नुहुनेछ, त्यो प्रेमलाई महसुस गर्न सक्नुहुनेछ जुन परमेश्वरले तपाईँलाई गर्न चाहनुहुन्छ प्रार्थना। तपाईँ आँखा बन्द गर्नुहोस् र म जे भन्ने छु मेरो पछि आफ्नो मुखले भन्नुहोस्। तपाईँ आँखा बन्द गर्नुहोस्, हृदयमा विश्वास गरेर आँखा बन्द गर्नुहोस् ताकि तपाईँको ध्यान यताउता नजाओस्। हे प्यारो पिता, म तपाईँसँग आउँदछु येशूको नाउँमा। म विश्वास गर्दछु येशू ख्रिस्टमा, जीवित परमेश्वरको पुत्रमा, कि उहाँ मलाई बचाउनको लागि क्रुसमा मर्नुभयो र परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो, सधैँभरिको लागि जीवित। म आज येशूलाई बोलाउँदछु मेरो जीवनमा मेरो प्रभु हुनको लागि, मेरो स्वामी हुनको लागि। धन्यवाद प्रभु, धन्यवाद प्रभु। म बाँचेको छु। आजदेखि म परमेश्वरको सन्तान हुँ र म आफूभित्र परमेश्वरको जीवनलाई ग्रहण गर्दछु येशूको नाउँमा। आमीन। जोडसँग ताली बजाउन सक्नुहुन्छ उहाँहरूको लागि। थ्याङ्क यू। प्रेज द लर्ड। यो समय हो आफ्नो भेटी र दशांश र के गर्ने, पार्टनरशिप दिने। थ्याङ्क यू। गॉड ब्लेस यू। उहाँहरूले हाम्रो हेल्प गर्नुहुनेछ। जोडसँग ताली बजाउँछौँ हामी। ओ यस, तेरे जैसा कोई और नहीं, तू ही है। तूने मुझे जीवन दिया, परिपूर्णता का जीवन। यीशु तेरे जैसा कोई नहीं, यीशु तुझसे मैंने जिंदगी पाई, यीशु तेरे जैसा कोई नहीं, यीशु तुझसे मैंने जिंदगी पाई। तूने मुझे जीवन दिया और तू ही मुझसे करता है प्यार सबसे जुदा। तूने मुझे जीवन दिया और तू ही मुझसे करता है प्यार सबसे जुदा। हालेलुया, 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 हालेलुया। ओ यीशु, यीशु तेरे जैसा कोई नहीं, यीशु तुझसे मैंने जिंदगी पाई, यीशु तेरे जैसा कोई नहीं, यीशु तुझसे मैंने जिंदगी पाई। तूने मुझे जीवन दिया और तू ही मुझसे करता है प्यार सबसे जुदा। तूने मुझे जीवन दिया और तू ही मुझसे करता है प्यार सबसे जुदा।
प्रार्थना गर्नेछौँ। अब आफ्नो हातलाई उठाउन सक्नुहुन्छ। धन्यवाद दिँदछौँ परमेश्वर, हामीले यति धेरै प्रेम गर्नुभएको लागि धन्यवाद। हामीलाई यो अनुग्रह दिनुभएको लागि कि हामी हाम्रो भेटी तपाईँसँग ल्याउन सकौँ। जसरी हामीले दिएका छौँ यसको बढेको फसल हामी ग्रहण गर्दछौँ। When work is offering us multiplication, हामी यो भेटीहरूलाई मल्टिप्लिकेसनको आशिषहरू बोल्दछौँ तपाईँको राज्यको विस्तारको लागि। जो जसले दिनुभएको छ उहाँहरूको योग्यता अझ बढ्दै गएको छ र जसले दिन सक्नुभएको छैन उहाँहरूसँग योग्यता आउँदैछ। त्यो प्रेमको समझ आइपुगेको छ। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रेज द लर्ड। जोडसँग ताली बजाउन सक्नुहुन्छ येशूको लागि। एनाउन्समेन्ट छ र हामीले अनुग्रह ग्रहण गरेका छैनौँ र कुरा त हामीले सुनिरहेका थियौँ, अनुग्रह सुनिरहेका थियौँ अनि हामीले अनुग्रह ग्रहण पनि गरिरहेका थियौँ र यो समय हो कि हामी अनुग्रहलाई इस्तेमाल गरौँ। प्रेज द लर्ड। यी चिजहरू जुन हामीले गर्नुपर्छ त्यो हरेकले गर्नुपर्छ। एकअर्कालाई भन्नुहोस् हरेकले गर्नुपर्छ। आफूले अलग नहेर्नुहोस्, ठिक छ? तपाईँ पनि चर्च हुनुहुन्छ, म पनि चर्च हुँ अनि चर्चलाई भन्दैछ यही काफी छ, बाँकी त चर्चले आफै गर्नुपर्छ। प्रेज द लर्ड। तपाईँ चर्च हुनुहुन्छ, तपाईँले थाहा पाउनुपर्छ के गर्नुपर्छ। फेरि पनि म भन्दैछु, ठिक छ नि, होइन? किनकि मान्नुहोस् म ठुलो चर्च हुँ र मलाई धेरै भनिएको छ तपाईँ के हुनुहुन्छ, आफ्नो ठुलो भएको ठाउँमा अग्रसर हुनुहुन्छ। प्रेज द लर्ड। ठिक छ नि, होइन? एक दिन त सबैजना बच्चै थियो, फेरि बढ्दै गयो। अब मैले तपाईँभन्दा अगाडि बुझेँ र तपाईँले पनि बुझ्दै हुनुहुन्छ। प्रेज द लर्ड। ग्लोरी। यो सबैभन्दा पहिलो छ जुन आत्माहरू हामीले जितेका छौँ, आत्मालाई हामीले बनाएर पनि राख्नुपर्छ। मैले तपाईँहरूलाई भनेको थिएँ केवल हामीले आत्मालाई जित्नेवाला छैनौँ तर त्यसलाई बनाएर पनि राख्नेछौँ। त्यो होइन कि हामीले सौतेनीबाट छुट्यायो भने फेरि सौतेनीले फेरि छोडिदियो। बुझ्नुभयो कि यदि श्रीमानलाई छोड्नुहुन्छ भने फेरि श्रीमान फेरि कहाँ जानेछ? सौतनीसँग। यदि हामी उनीहरूलाई छोड्छौँ भने यहाँ बनाएर राख्दैनौँ तब फेरि कहाँ जानेछन्? अन्धकारको राज्यमा। किनकि अहिलेसम्म उनीहरूको प्रेम त त्यही छ। पिक्चर, ख्याल, नातेदारहरूको विवाहमा ढिङ्चिका। यो होइन कि उनीहरू दुनियाँबाट बाहिर निस्केको छ भने दुनियाँबाट गएको छ। कतिजना मेरो कुरा बुझ्दै हुनुहुन्छ? दुईवटा छ नि होइन कदम। र यो हो नि उहाँहरूलाई हामीले दुनियाँबाट बाहिर निकाल्यौँ तर उहाँहरूभित्रको दुनियाँ त अझै पनि भित्रै छ नि, होइन? त्यसले पनि ढिङ्चिका उहाँहरूभित्र उहाँहरूको जान्ने पुरै चान्सेसहरू छ। यहाँ हामीले के गर्नुपर्छ? समातेर राख्नुपर्छ। प्रेज द लर्ड। तपाईँसँग नि हामीले यही गऱ्यौँ नि, के गरेनौँ र? नत्र भने तपाईँ त ढिङ गर्दै यहाँबाट निस्केर जानुहुन्थ्यो। मैले भने होइन, तब हामीले त्यो ढोका बन्द गऱ्यौँ, यहाँ तपाईँलाई समातेर राख्यौँ। प्रेज द लर्ड। हालेलुया। त्यसैले यो आत्माले केवल जित्नु मात्र छैन, त्यसलाई के गर्नुपर्छ? बनाएर राख्नुपर्छ। उहाँहरूलाई फलोअप गर्नुपर्छ, उहाँहरूको लागि प्रार्थना गर्नुपर्छ। अर्को छ जोसँग हामी पार्टनरसिप पनि गर्दैछौँ अनि हरेक सेलको टार्गेट छ 31 मार्चसम्म 6,000 रुपियाँ दिने। कति दिनु? के तपाईँको सेल लिडरले बोल्नु भएको छ भने उहाँलाई सपोर्ट गर्नुहोस्। हरेक सेलको, यो होइन कि हरेक सेल लिडरको, त्यसले हरेक सेल धेरै पैसा हो र? 6,000 धेरै हो र? बिल्कुलै होइन। अब यु आर ग्रोन अप, हामी बढेका छौँ, हामीलाई थाहा छ कि यो चिजमा के लाग्दछ, पैसा। प्रेज द लर्ड। हालेलुया। यसले दिने अनुग्रह हामीसँग छ, भन्नुहोस् आमीन। ठिक छ? त्यसैले हरेक सेलले के दिँदैछ? 6,000 31 मार्चसम्म। पक्का? ठिक छ? दोस्रो हाम्रो अर्को एउटा ठुलो प्रोजेक्ट छ, त्यो हो हामी 31 मेसम्म के गर्नेवाला छौँ? ऱ्याप्सोडीसँग। कोसँग? ठुलो काम गर्नेवाला छौँ र त्यो हो कि त्यो फिगर म तपाईँहरूलाई पछि भन्ने छु। पहिला म तपाईँको रोल भन्दछु। प्रेज द लर्ड। ठुलो फिगर देखेर तपाईँको दिल फेरि, तपाईँको मन फेरि हुन्छ यहाँ त्यो बिर्छ। अब आफ्नो काम हेर, के हेर्नुहोस् तपाईँ के गर्न सक्नुहुन्छ। अहिले के ठुलो काम छ, तब आफ्नो रोल हेर्नुहोस्। तपाईँ यो होइन कि मैले के गर्नुपर्छ, तब तपाईँले के गर्नुपर्छ। अस्ति हामीले प्रत्येक सेलले 100 ऱ्याप्सोडी बाँड्यौँ र अब के गर्दैछौँ? हामी अनुग्रहलाई बढाउनेवाला छौँ, अनुग्रहलाई धेरै प्रयोग गर्नेवाला छौँ। अर्को 3 महिनामा मार्च, अप्रिल र मे, अबबाट सुरु हुनेछ। मार्च, अप्रिल र मे। अहिलेसम्म हामीले एउटा सेल जसरी के दियौँ, 100 ऱ्याप्सोडी किन्यौँ अनि बाँड्यौँ एउटा सेल जसरी। कसरी? अब 3 महिनामा हरेक मानिसले, सेलको हरेक मानिस के गर्नेवाला छ? 200 ऱ्याप्सोडी किनेर बाँड्नेवाला हुनुहुन्छ। गाह्रो छ? हेलो, त्यसले तपाईँलाई योग्य बनायो। के बनाउनु भयो?
योग्य बनाउनु भयो। नसोच्नुहोस् हो म बच्चा हुँ। कि तपाईँ आफूभित्र काम गर्नुहुन्छ भने परमेश्वरको योग्यतालाई देख्नुहुन्छ। प्रेज द लर्ड, हालेलुया। सो के गर्नेवाला छौँ हामी? 200 वटा ऱ्याप्सोडी। यसपल्ट ऱ्याप्सोडीको रेट पनि थोरै अलग छ। 50 रुपियाँ कति, यानि कति दिँदैछौँ एकजना मानिस? 10,000। ठुलो चिज हो र। 3 महिनामा कति? हेलो, 3 महिनामा एकजना मानिसले कति दिँदैछ? 10,000। धेरै त होइन नि, योग्यता ठुलो छ। प्रेज द लर्ड, योग्यता योभन्दा ठुलो छ। सो द्याट्स द टार्गेट। हामीले कसरी के खोज्दैछौँ? यस्तो 5,000 मानिसहरू, त्यसैले हामीलाई 5,000 पार्टनर चाहिन्छ जसले के गर्दैछ? 200 ऱ्याप्सोडी किनेर बाँड्नेछन्। अनि 5,000 × 200 कति हुनेछ? 10 लाख। कति भयो? 10 लाख। ध्यान दिनुहोस्, जब हामी यो गर्नेछौँ भारतको मालिक पनि हामी हुनेछौँ। प्रेज द लर्ड, हालेलुया। प्रेज द लर्ड। ठिक छ, तयार हुनुहुन्छ सबैजना गर्नलाई? भन्दछु, सेलमा जानुहोस्, तपाईँको सेल रेट तपाईँलाई अझ धेरै भन्ने छ र हामीले त्यो गर्नु छ। त्यो समय हामी उभिनेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। आफ्नो हातलाई उठाएर परमेश्वर म तपाईँलाई धन्यवाद दिँदछु तपाईँको बच्चाहरूको लागि बढेको अनुग्रहको जीवनमा काम गर्दै हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। उहाँले सुन्नुभएको छ, त्यो गर्ने योग्यता छ येशू ख्रीष्टको नाउँमा। हामी मलारको चर्चबाट पुरा विश्वमा पुग्दैछौँ येशू ख्रीष्टको नाउँमा। उहाँहरूद्वारा लाखौँ आत्माहरू आउँदैछन् येशू ख्रीष्टको नाउँमा। उहाँहरू अर्बौं रुपियाँसँग पार्टनरसिप गर्न सक्दै हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। उहाँले आफूभित्रहरू काम गर्दै तपाईँको योग्यतालाई देख्न सक्दै हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। परम पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्मासँगको संगति हामीसँग सदाको लागि बनिरहनेछ येशू ख्रीष्टको नाउँमा, आमीन। निश्चय भलाइ र करुणा सदा मेरो जीवनमा वास गर्नेछ र म सदाको लागि परमेश्वरको घरमा वास गर्नेछु येशू ख्रीष्टको नाउँमा, आमीन। थ्याङ्क यू, गड ब्लेस यू। आनन्द मनाउनुहोस् किनकि वचनले Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.